हामीले अहिले अब नेटवर्किङ डिभाइसहरुको बारेमा एकचोटी सर्च हेर्नुपर्छ है के छ नेटवर्किङ डिभाइस कस्तो छ किनभने ओएसआई पढ्दाखेरि त्यहाँ फस्छौ कि यो डिभाइसले यसरी काम गरिरहेको हुन्छ ओएसआई लेयरमा भन्ने यो नै सार्दिदा हुन्छ पुरै बस अब हाम्रो नेटवर्कमा यस्तै डिभाइसहरु हुन्छ है राउटरले डिफरेन्ट नेटवर्कहरुलाई यसरी कनेक्ट गर्यो है राउटरको हरेक पोर्टबाट एउटा नेटवर्क चाहिँ स्टार्ट हुन्छ के राउटरको हरेक पोर्टबाट एउटा नेटवर्क स्टार्ट हुन्छ हैन जतिवटा पोर्ट छ राउटरको त्यति एउटै नेटवर्क भनेर बुझ्नु पर्यो हामीले फेरि राउटर भन्नेबित्तिकै त्यो घरको राउटर छ नि त्यसलाई सम्झिनु भएन के त्यो घरको राउटरको चाहिँ पछाडीको चारवटा पोर्टमा चारवटा नेटवर्क हुँदैन त्यो चाहिँ स्विच हो कुरा बुझ्यौ नि हो त्यो चाहिँ स्विचको पोर्ट हो र त्यही राउटरमा फेरि घरको राउटरमा के छ भने वायरलेस पनि छ हैन यसो फायरवलहरु के पोर्टहरु प्रोटोकल वेबसाइटहरु ब्लक गर्ने म्याक एड्रेसहरु हैन वाइफाई को हुन्छ नि वाइफाई जोड्दाखेरि यो म्याकले मात्रै चलाओस् यसलाई ब्ल्याकलिस्ट गर्ने यसलाई व्हाइटलिस्ट गर्ने व्हाइटलिस्ट भनेको चलाउन पाउने ब्ल्याकलिस्ट गर्दियो भने त्यो म्याक हाल्दियो भने त्यो मान्छेले चाहिँ चलाउन पाउँदैन अरूले पाए हो त्यस्तो त्यो त सबै फायरवलको फिचर हो नि त हैन एक्सेस कन्ट्रोल लिस्ट भन्छ हामी पछि यसलाई पढ्छौं हो त्यो फिचरहरु पनि छ फायरवल पनि जस्तो देखिन्छ अनि वाइफाई पनि छ वाइफाई को अलग्गै डिभाइस राख्नुपर्छ त पर्दैन अनि अहिले चाहिँ अब यो जस्तै आईएसपी हरु छ वर्ल्डिङ सुबिसु हैन क्लासिक टेकहरु सबै आईएसपी को फाइबर अप्टिक ल्याएर सिधै जोड्न मिल्यो हैन भन्नाले त्यहाँ मिडिया कन्भर्टर पनि छ अलग्गै हामीले केही बक्स राख्नुपर्छ त कन्भर्टर पर्दैन र एनडीसी को राउटरहरुको केसमा चाहिँ एडीएसएल को सिग्नल आएर हैन एडीएसएल को सिग्नलहरु आएर त्यो डिभाइसमा त्यो कन्भर्ट हुन्छ नि त यताबाट एनालग आइराको हुन्छ अनि हामीलाई ल्यानमा इन्टरनेट दिन्छ डिजिटल सिग्नलमा हैन अनि त्यहाँदेखि फेरि बाहिर जाँदाखेरि डिजिटल टु एनालग भएर जान्छ भनेको यो मोडुलेटर डिमोडुलेटरको कन्सेप्ट भयो हैन यही नै मोडेम हो वास्तवमा मोडेम भनेको यही हो एनालग टु डिजिटल डिजिटल टु एनालग काम गर्ने हैन मोडुलेटर डिमोडुलेटरको काम गर्ने चाहिँ हाम्रो मोडेम डिभाइस पनि त्यही छ के नभने एक्सटर्नल मोडेम किन्नु पर्यो अनि त्यो सबै कुरा गर्न सम्भव छ त छैन त्यो घरमा हामीले त्यत्रो इन्भेस्ट गर्नै सक्दैनौं हामीलाई त 4-5 सय तिर्दाखेरि सबै कुरा होस् भन्ने हो कि वर्षकै सित्तैमा आओस् हैन हामीलाई क्वालिटीसँग मतलब छैन बरु रिस्टार्ट गरिरहने हैन रिस्टार्ट गर्ने ट्रबल सुट गर्ने हैन हो त्यो हुन्छ अब त्यो घरको राउटर चाहिँ नर्मली हाम्रो त्यो होम राउटर स्मल अफिस होम अफिस डिभाइस भनेर भन्छ त्यस्तो डिभाइसहरुलाई सानो घरको सानो अफिसको डिभाइसहरु हुन्छ नि जुन लो रेन्जको हैन लो क्याटेगोरीको डिभाइस भन्नाले अब थोरै कस्टमरको लागि थोरै युजरको लागि युज हुने चाहिँ प्राय यो सबै सो हो डिभाइस भन्छ स्मल अफिस होम अफिस भनेर पहिले चाहिँ हामी होम नेटवर्किङ डिभाइसेस भनेर भन्थ्यौं कि तर अहिले चाहिँ 1-2 वर्ष भयो सो हो भन्छ कि फेरि पहिले हामी इन्टरनेट भन्थ्यौं अहिले क्लाउड भन्छन् हैन इन्टरनेट भनेर यसो गरेर देखाउँछ नि यहाँ त यसो गरेर देखाए नि अहिले यसलाई चाहिँ क्लाउड इन्टरनेट क्लाउड अथवा क्लाउड भनेर भन्छ कुरा त्यही हो नि त हैन क्लाउड कम्प्युटिङ भन्छ नि अहिले हैन त्यो नयाँ टर्मले चाहिँ अलि वेल डिफाइन गरेको के सबै इन्टरनेटमा पब्लिक नेटवर्कमा चाहिँ जति पनि सर्भरहरु छ वर्ल्ड वाइड सबै कुराहरु त्यहाँ चाहिँ छ है इन्टरनेटमा भनेर भन्न खोजेको त्यसको मतलब क्लाउड भित्र राखेको छ भन्ने त भनेको हैन वर्ल्ड वाइड एक्सेसिबल भनेको क्लाउड भनेको त जहाँबाट पनि हैन आकाश त कसैले छेक्न सक्दैन नि त हो त्यो हिसाबले त्यो चाहिँ क्लाउडको सिम्बल दिएर यो चाहिँ इन्टरनेटै भनेको जहाँबाट पनि एक्सेसिबल हुन्छ भनेर चाहिँ भन्न खोजेको त्यस्तो लजिक हो है कुरा बुझ्यो नि सो डिभाइस भन्ने र अब घरको त्यो राउटर छ नि त्यसलाई चाहिँ नसम्झिने है राउटर भन्दा किनभने त्यसको पछाडीको पोर्टहरुले अब जतिवटा पोर्ट हुन्छ त्यतिवटा नेटवर्क हुन्छ भनेर त हामीले त्यो रियल छ नि कन्सेप्ट हो त्यो कन्सेप्ट घरको डिभाइसमा लाग्दैन कि यो हो राउटर चाहिँ नर्मली हैन अब यसमा चाहिँ पोर्टहरु छ है धेरैवटा पोर्ट छ नर्मली एफ भनेर एफई भनेर लेखेको छ फास्ट इथरनेट इथरनेट भनेको 10 mbps हैन यो पोर्ट हो के ल्यान को पोर्ट जस्तै हाम्रो कम्प्युटरको पोर्ट हुन्छ नि पुरानो तपाईको डेस्कटप ल्यापटपको मा चाहिँ फास्ट इथरनेट भनेर लेखेको हुन्छ एफई भनेर त्यहाँ एडाप्टरमा हेर्नु है एफई भनेर लेखेको हुन्छ तपाईको केबल एडाप्टर छ नि जुन हो त्यो केबल एडाप्टरमा चाहिँ एफई भनेर लेखेको हुन्छ फास्ट इथरनेट अहिलेमा गिगाबिट भनेर लेखेको छ जीबीई भनेर लेखेको हुन्छ हैन अनि अब नयाँमा 10 जीबी भनेर आउला हैन नयाँ नयाँमा फाइबरकै पोर्ट आउला सिधै ल्यापटपमा हैन हाम्रो टाइमले जस्तो डिमान्ड गर्छ हैन त्यो अनुसार चाहिँ यसरी यो पोर्टहरु हुन्छ
सबै यो चाहिँ राउटर हो एउटा दुईटा पोर्ट छ अरू चाहियो भने यहाँ हाल्ने हो राउटरको हार्ड डिस्क हेर न कति सानो छ 64 MB को हुन्छ हैन हाम्रो जस्तो ओएस हैन नि त्यसले त प्याकेट फरवार्ड त गर्ने हो कुन नेटवर्कमा ट्राफिक जाँदैछ हेर्ने त्यो सर्टेन मिली सेकेन्डमा प्याकेटलाई हेर्छ चिठीलाई हेरेछ यसो कहाँबाट आएको छ कहाँ जाने भनेर हुलाकले फरवार्ड गरेर जस्तै यसले पनि फरवार्ड हुलाकले त राख्छ यसले नराखी फरवार्ड गर्छ के बुझ्यौ नि हो सोर्स डेस्टिनेसन हेरेर यसरी यहाँ चाहिँ हामीले कार्डहरू हाल्न सकिन्छ यस्तो पोर्टहरू हाल्न सकिन्छ कि धेरैवटा USB हुन्छ ब्याकअपहरू गर्नको लागि यसो नचोरोस् मान्छेले भनेर यहाँ चाबी लाउने पनि छ हैन लक यो चाहिँ र्याकमा लगाउने हो कि यहाँ सानो हुन्छ यसरी हेर्न सक्नुहुन्छ यस्तो छ यो चाहिँ उता देखाउँदै जानु त साह्रो FE भनेर लेखेछ नि राउटरको पछाडि यसरी यो यहाँ नि हेर्नु त यसरी पोर्ट छ नि हैन FE भनेर लेखेछ नि त्यो फास्ट इथरनेट हो कि FE0 FE1 यसरी नम्बरहरू दिइरहेछ नि त्यहाँ त्यो फास्ट इथरनेट हो कि ETH भनेको इथरनेट हो नि त्यो भनेको 10 Mbps यो स्ट्यान्डर्ड है इथरनेटलाई ETH भन्छ कि सर्ट फर्ममा त्यहाँ यति लामो इथरनेट लेख्दाखेरि ठाउँ छैन नि त त्यही भएर E भनेर मात्रै लेखेको हुन्छ ETH भनेर लेखेको हुन्छ ET मात्र पनि लेखेको हुन्छ है हामीले यो राउटरमा चाहिँ कतिसम्मको पोर्ट चाहिँ राख्न सकिन्छ कतिवटासम्म यसमा त्यो दुईटा स्लटमा 4-4वटा पोर्टहरू हाल्न सकिन्छ 8वटा पोर्ट 4वटा गरेर 8वटा त्यहाँ दुईटा छँदैछ हजुर FA भनेर फास्ट इथरनेट है यो चाहिँ फास्ट इथरनेट भनेको 100 Mbps अथवा FE लेखे पनि हुन्छ फुल फर्ममा लेख्नु न सर्ट फर्म त त्यसको अगाडिको मात्रै हो यहाँ अरू कन्सोल पोर्टहरू पनि हुन्छ है यसरी यहाँ कन्सोल हुन्छ त्यो चाहिँ एक्सेस गर्ने हो कि कन्सोल पोर्ट चाहिँ एक्सेस गर्ने हामीले यहाँ यो सेतो केबल तान्नु त भाइ त मोडल जस्तै आएको छ त हिजो त फोटोमा त बाफ्रे लाइट भयो त है दामी थियो यो चाहिँ हाम्रो कन्सोल केबल है कन्सोल केबल अब जस्तै तपाईँले एउटा अफिसमा राउटर स्विच किनेर ल्याउनु भयो फायरवल किनेर ल्याउनु भयो म छु अर्को कन्ट्रीमा फिजिकल्ली आउने ट्राभलिङ बस्ने खाने अब त्यो लफडा भयो भएन हो अब के गर्ने भन्दा तपाईँको त्यो राउटर स्विचमा कन्सोल पोर्ट भन्ने छ एउटा है कन्सोल भन्ने चाहिँ एक्सेस गर्ने क्या फिजिकल्ली नयाँ डिभाइस ल्याउँदा हाम्रो घरको राउटर हो र सबै कुरा कन्फिगर हुन्छ युजर नेम पासवर्ड वाइफाई सेट गरेपछि चल्यो त हाम्रो त हैन घरको डिभाइसमा त आइएसपीको युजर नेम पासवर्ड आइएसपीले दिएको युजर नेम पासवर्ड बाहिर त आइएसपीले कार्डै दिन्छ कि एटिएम कार्ड जस्तो दामी कार्ड बनाएर दिन्छ कति वर्षको लागि भनेर हैन राम्रो त्यहाँ इन्फर्मेसन लेखेको हुन्छ नेपालमा त केही पनि हुँदैन हैन अनि अब त्यो घरको डिभाइस पो हामीले युजर नेम पासवर्ड त्यो आइएसपीको PPPoE भन्छ हैन भन्नाले कुन युजर हो र त्यसको के पासवर्ड हो त्यसमा इन्टरनेट दिने त त्यसकै भरमा हो नि त हो अनि त्यो चेक गरेर वाइफाई त्यो कन्फिगर गरेर वाइफाईको पासवर्ड हाल्यो भने भयो कि घरको राउटरमा अरू केही गर्नु पर्दैन खासै तर यो डेडिकेटेड डिभाइसमा के हुन्छ भने ओएस मात्रै अपरेटिङ सिस्टम मात्रै हुन्छ क्या सिस्कोको डिभाइसमा सिस्कोको अपरेटिङ सिस्टम हुन्छ हुवाईमा हुवाईको हुन्छ एचपीमा एचपीको हुन्छ डेलमा डेलको हुन्छ जुनिपरमा जुनिपरको आफ्नो अपरेटिङ सिस्टम हुन्छ हैन प्रोटोकलले काम गर्ने त्यही हो के बुझ्यौ नि प्रोटोकलले काम गर्ने त्यही हो सबैमा त्यही प्रोटोकल हुन्छ कमान्ड थोरै फरक हुन्छ लजिक त्यही हो कि जुनसुकै ल्यापटपमा पनि त HTTP हान्ने त हो नि HTTPS हान्ने होइन र नयाँ कुरा के गरिन्छ त गरिँदैन भनेपछि प्रोटोकलले काम गर्ने त्यही हो कि अब म्याकमा अलिकति लुक्स फरक होला यसो HTTP हाल्दा अलग देखिएला विन्डोमा फरक होला मोबाइलमा केही फरक होला तर हुने काम एउटै हो नि हैन त्यो अब हाम्रो के छ भने जुनसुकै डिभाइस भए पनि जुनसुकै कम्पनीको डिभाइस भए पनि कम्पनीलाई हामी भेन्डर भन्छौँ है जुनसुकै भेन्डरको डिभाइस भए पनि जुनसुकै कम्पनीको डिभाइस भए पनि त्यो डिभाइस किनेर ल्याउँदा त्यसमा ओएस मात्रै हुन्छ ब्ल्याङ्क खाली त्यसलाई कन्फिगर गर्नु पर्यो अब यसलाई टाढा नि बसेर रिमोटली कन्फिगर गर्नु पर्यो भने टाढा बसेर कन्फिगर गर्नु पर्यो भने यसमा आइपी छ त छैन नि
यसमा केही कन्फिगरेसन छ छैन, फेरि कसरी कन्फिगर गर्ने त? यसमा बाहिरबाट आएको यसको पोर्टमा आइपी नै छैन त, मैले त केबल त जोड्दै, यो हिजो बनाएको जस्तो यस्तो केबल त जोड्दै मैले क्याट 5 क्याट 6 होइन, युटिपी केबल जोडेँ यसरी, तर केबल त म त्यहाँ जोड्छु, मेरो कम्प्युटरमा पनि जोड्छु मैले, मेरो कम्प्युटरमा त मेरो ल्यापटपमा त मैले आइपी हाल्न सक्छु नि, तर राउटरमा आइपी छैन भनेपछि एक्सेस कसरी हुन्छ? डेस्टिनेसनको एड्रेस नै छैन, चिठी पठाउन सक्नुहुन्छ? सकिँदैन नि, एड्रेस त क्रिएट गर्नु पऱ्यो नि, क्रिएट गर्नलाई त अब म्याप गर्नु पऱ्यो नि त, यो गाउँ यस्तो उस्तो भनेर त डिफाइन गर्नु पऱ्यो नि होइन, जस्तै एड्रेस त चाहियो नि डेस्टिनेसनको। अब त्यस्तै हामीले राउटरमा पनि आइपी एड्रेस हाल्नु पऱ्यो, हामीसँग अप्सन केही छैन, अप्सन बचेको चाहिँ एउटा कन्सोल, यो कन्सोल केबल यति हो, यहाँभन्दा लेन्दी हुँदैन। लोकल्ली कन्फिगर गर्ने भनेको यहीँ बसेर सँगै हुनु पऱ्यो, फेस टु फेस डिभाइस होइन, ठ्याक्कै त्यसमा कन्सोल पोर्टमा लगाउने, ठ्याक्कै RJ45 है यो, ठ्याक्कै त्यही हो, एकपट्टि गयो अरेन्ज हुँदै हुँदै ठ्याक्कै त्यही हो, र अर्कोपट्टि चाहिँ यस्तो खालको हुन्छ सिरियलले हो, यसलाई चाहिँ हामीले DB9 भनेर भन्छौँ है, DB9 कनेक्टर। अब यो चाहिँ पुरानो हाम्रो प्रायः अहिले त स्कुलतिर पुरानो अफिसतिर भेटिन्छ, डेस्कटपतिर यो हुन्छ क्या कम्पोर्ट हुन्छ है, अहिले त पाइँदैन, हामीले त्यो डेस्कटप राख्ने पनि अब कुरा भएन होइन। अब हामीलाई त USB छ, अहिले कन्भर्टर चाहियो कि चाहिएन? चाहियो, अर्को त्यहाँ USB कन्भर्टर, DB9 टु USB कन्भर्टर हामीले युज गर्नु पर्यो। अब यस्तो ब्रान्डेड पनि पाइन्छ, तर अब खासै यस्तो सामान्य कुराहरू मान्छेले अब यो नाम छैन कम्पनीको है, यस्तो चाइनिज पनि पाइन्छ होइन। ब्याट्री लगाइदिनु पर्यो, त्यो भाइले ल्याइदिन्छ। ठिक छ अनि यो चाहिँ हाम्रो कन्सोल टु USB कन्भर्टर है भन्ने पाइन्छ। एउटा इन्ड चाहिँ हाम्रो यो चाहिँ राउटरमा जान्छ, राउटर स्विच फायरवलमा है, अनि अर्कोपट्टि अब यो चाहिँ कम्प्युटरमा जोड्न मिल्दैन नि त है, अनि यसलाई चाहिँ यसरी कन्भर्टर लगाउने, यहाँ एउटा यो फिमेल हुन्छ यो मेल हुन्छ, ठ्याक्क लगाउने है, यसरी लगाउने, त्यस पछाडि USB मा हाल्ने यसलाई। राउटर स्विचले त्यो दिएको डाटा होइन, त्यो कन्सोल पोर्टबाट आएको डाटा USB मा हाल्दाखेरि बुझ्छ त USB ले, रिसिभ त भयो डाटा, तर कस्तो इन्कोडिङ छ त्यो बुझ्छ त डाइरेक्टली? बुझ्दैन नि। हामी प्यासेन्जरले कहिले गाडी चलाउन सक्छौँ? सक्दैनौँ नि, त्यहाँ त ड्राइभरै बस्नु पऱ्यो नि त। तपाईँ प्यासेन्जरले पनि जान्नुहुन्छ होला, तर ड्राइभर भएर बस्नु पऱ्यो नि, अनि चलाउन सकिन्छ। त्यस्तै अब यहाँ आएको डाटालाई बुझ्न सक्दैन क्या USB ले, त्यहाँ ड्राइभर हाल्नु परेन USB मा। कस्तो ड्राइभर हाल्नु पर्यो? कन्सोल टु USB ड्राइभर हाल्नु पर्यो। ड्राइभर हालिसके पछाडि त्यहाँ अब INI फाइलहरू हुन्छ है, त्यो टेक्स्ट फाइलहरू बसेपछि त्यसले चाहिँ त्यो आएको उताबाट आएको सिरियल कम्युनिकेसन हुन्छ क्या, यो फेरि यो सिरियल कम्युनिकेसन हुन्छ, एकदमै स्लो हुन्छ। यसबाट डाटा ट्रान्सफर गर्ने ओर्ने फाइल अपलोड गर्ने हुँदैन, गर्नुभयो भने धेरै दिन लाग्न सक्छ होइन, 20-25 MB को फाइललाई अपलोड गर्नु पर्यो भने निकै दिन लाग्न सक्छ। यसबाट जस्ट गर्ने के हो त? कमान्ड लाइन कन्फिगरेसन। फेरि के एक्सेस हुन्छ त यसबाट? अब यो मेरो USB मा जोडेछ, USB पोर्टमा कहिले IP एड्रेस लाग्छ? लाग्दैन। हामीले USB पोर्टमा जोड्दाखेरि डिटेक्ट गर्दैन कि, विन्डो अपडेट गर्दाखेरि विन्डोले सबै ड्राइभर दिन्छ त, यस्तो कम्पनीको ड्राइभर हुन्छ विन्डोको सर्भरमा, विन्डोको OS-मा हुँदैन नि होइन, राम्रो भेन्डरको मात्रै हुन्छ। कुनै भेन्डरवाला कुनै राम्रो कम्पनीको लिनुभयो भने अपडेट हुनसक्छ, तर आश नगर्नुहोस्, किन नहुने, हामीले त नहुने काम त गर्ने हो म्यानुअल्ली होइन, हाम्रो काम त्यति होइन, र भयो भने त जसले पनि जोड्ने बित्तिकै काम गरिहाल्छ नि होइन। ल अब हामीले त्यो ड्राइभर हालिसके पछाडि हामीले यस्तो टर्मिनल एक्सेसको सफ्टवेयर छ कि, यस्तो पट्टी सफ्टवेयरहरू भन्ने छ, मेरोमा सायद इन्स्टल छैन कि क्या हो, पट्टी सफ्टवेयर छ, टेराटम, यस्तो टर्मिनल सफ्टवेयरहरू छ जुन सर्भरहरू रिमोटली एक्सेस गर्नुहुन्छ नि, त्यस्तो टाइपको सफ्टवेयर हो कि। SSH टेलनेटहरू एक्सेस गर्छौँ नि हामी बसी कमान्ड लाइनमा, टाढाको सर्भरहरू हो, त्यस्तै खालको सफ्टवेयरले यसलाई पनि एक्सेस गर्छ क्या, यो कम्युनिकेसनलाई
अब हामीले यसमा त आइपी एड्रेस लाउनु पर्दैन युएसबी पोर्टमा, त्यो पट्टि सफ्टवेयर खोल्ने त्यहाँ सिरियल भन्ने अप्सन हुन्छ, क्लिक गर्ने ओपन गर्ने। अब हामीले केही गर्नु पर्दैन, न त मेरो सिस्टममा मेरो यो युएसबीमा आइपी नै हाल्नुपर्छ, न त्यो कन्सोल पोर्टमा आइपी नै चाहिन्छ। कहिले जोडेँ त्यो पट्टि सफ्टवेयर लगाएर त्यो खोलेर सिरियल भन्ने अप्सन हुन्छ त्यहाँ क्लिक गरेर ओपन गरेँ, सिधै मेरो त्यहाँको टर्मिनल यहाँ एक्सेस हुन्छ क्या सिधै। अब त्यो राउटरभित्र म छिर्छु डाइरेक्टली टर्मिनल एक्सेस हुन्छ भनेपछि यो कन्सोल केबल लगेर कसैले जोडेर ठ्याक्क खोल्यो भने ह्याकरले पनि तुरुन्तै एक्सेस गर्न सक्ने भयो, फिजिकल्ली एक्सेसेबल हो कि होइन हो भन्नाले। अब यसलाई चाहिँ यो पर्पज के हो भन्दा हामीले एडमिनिस्ट्रेसन पर्पजको लागि गरेको भनेको राउटर स्विचलाई फायरवललाई कन्फिगर गर्नको लागि हामीले यसरी कन्सोल पोर्टहरू युज गरेको होइन, कन्सोल केबल युज गरेर कन्सोल पोर्टमा जोड्ने। अनि अब यो DB9 होइन कनेक्टर, अब यो त डाइरेक्टली लाग्दैन, त्यही भएर हामीले कन्भर्टर युज गरेको कि होइन। भनेपछि कन्सोल पोर्टमा आइपी हुँदैन, कन्सोलमा यो कन्सोल केबल जोडेर कम्प्युटरमा ल्याएर हामीले एक्सेस गरेपछि सिधा त्यो एक्सेस हुन्छ क्या, हामी सिधै राउटरभित्र छिर्छौँ क्या, टर्मिनलमै ल्यान्डिङ हुन्छ। जस्तो डस खोल्छौँ नि हामी त्यस्तै हाम्रो खुल्छ। अब कलर सेतै हुनुपर्छ कालै हुनुपर्छ भन्ने होइन है, फेरि जस्तो भयो भने टर्मिनल खुल्छ हो। त्यसरी हामीले अब आइपी साइपी हाल्छौँ, टेलनेट SSH कन्फिगर गर्छौँ, अनि गरिसके पछाडि ठ्याक्क अनि रिमोटली एक्सेस गर्न सक्छौँ। जस्तै तपाईँको घरमा राउटर किन्नुभयो, तपाईँको चाहिँ ब्रोडब्यान्ड इन्टरनेट छ, ल्यापटपमा तपाईँको टिमभियर चलेको छ, बुझ्दै हुनुहुन्छ नि, टिमभियर थाहा छ, रिमोटली एक्सेस गर्ने टिमभियर चलेको छ। तपाईँले राउटर स्विचहरू राखेर त्यसको कन्सोल पोर्टमा जोडेर आफ्नो युएसबीमा हाल्नुभयो, ड्राइभर लगाउनु भयो हो, ड्राइभर हाल्नुभयो कन्सोल टु युएसबीको, अनि मलाई टिमभियर एक्सेस दिनुभयो भने तपाईँले ल्यापटप अगाडि बसे जस्तै मैले टाढादेखि तपाईँको ल्यापटप एक्सेस गर्न सक्छु नि। तपाईँको ल्यापटपमै यो राउटर स्विचको यो कन्सोल जोडिया छ नि, सकिहाल्यो त। अब आइपी नै कन्फिगर गरेर आएन भने म टाढैदेखि गरिदिन्छु सजिलो भयो भएन हो। मैले राउटर स्विच नै अगाडि बस्नुपर्छ भन्ने छ र छैन, तर तपाईँको सिस्टमलाई एक्सेस दियो भने तपाईँको सिस्टममा जे जोडे पनि मैले त एक्सेस गर्न सकेँ नि त हो। त्यसरी हो कि भन्नाले फिल्म हेर्नको लागि तपाईँकै सिस्टम अगाडि बस्नुपर्छ, तपाईँको ल्यापटपकै फिल्म हेर्नुपर्छ भन्ने छैन नि त। टिमभियर त्यो भन्दा टाढैदेखि हेर्न सक्दैन र हो, सक्यो नि हो। त्यो कन्सेप्टले चाहिँ हामीले त्यसरी काम चलाउने हो कि। आइपी नै छैन, मैले कसरी कन्फिगर गर्ने भन्ने कुरा थियो कि थिएन, तर त्यसलाई हामीले सल्भ गऱ्यौँ नि, पैसै नतिरिकन होइन। मेरो राउटरमा आइपी नै कन्फिगर नगरिकन पनि कन्सोल मात्रै जोडिदिने मान्छे चाहियो क्या, नन आइटी मान्छेले पनि त गर्छ नि होइन। सीबाट उठेको कुनै त्यहाँ लेखेको छ भन्दा छ भन्दा त्यही पोर्टमा लगायो भने पनि लगाइदिन्छ नि, लगाउँछ कि लगाउँदैन। त्यस पछाडि त्यो पोर्ट लगाएर कन्सोल टु यो कन्भर्टरमा त जसले पनि जोड्छ, यसको लागि त त्यस्तो टेक्निकल केही चाहिँदैन, आइडिया जोडेर लगेर यसमा लगाइदिन्छ। यसमा लगाएपछि मलाई टिमभियर मेरो सिस्टमको एक्सेस चाहिँ टाढादेखि लियो भने उसले पनि त गर्न सक्छ नि त, ड्राइभर हाल्न सक्छ, एक्सेस गर्न सक्छ। ल यो पोर्टमा मैले यस्तो यस्तो आइपी हालिदिएँ, अब राउटरबाट ल्याएर यसमा लगाइदिएँ, अब रिमोटली एक्सेस हुन्छ होइन। त्यसरी कम्पनीको नेटवर्कहरू चलाउँछौँ। त्यही भएर एउटा कम्पनीमा हामी साक्षर भन्छौँ नि होइन, बेसिक पढेको मान्छे हो, आइटीको पनि A+ भयो भने बेसिक पढेको मान्छेले पनि ठुल्ठुलो कम्पनी चलाइदिन्छ कि। त्यहाँ 20वटा 30वटा 100वटा इन्जिनियर बस्नै पर्दैन, उसले तार जोडिदिन्छ, एक्सेस दिन्छ। एक्सेस कसलाई दिन्छ? हामी टाढा बसेर यहीँ बसेर युएसएको कम्पनीको काम गर्दैछौँ, हामीलाई एक्सेस दिइरहेको हुन्छ होइन। हो त्यसरी चाहिँ हामीले गर्न सक्छौँ। कुरा बुझ्यो नि? राउटरमा फेरि आइपी कन्फिगर गर्दा चाहिँ त्यो आइपी हाल्दाखेरि त्यो चाहिँ हामीलाई आइएसपी दिन्छ, हामीले नै हाल्ने हो, आफैले हाल्ने हो सबै। अब माथि आइएसपीबाट आएको कनेक्सन हामीले छुँदैनौँ हेर्नु, किन हामीले इन्टरनेट दिएको होइन नि त, इन्टरनेट उसले दिएको। उसले आएर चाहिँ नर्मल राउटरमा कन्फिगर गरेर गयो, ए यस्तो राउटर युज गर्दिनँ, मेरो आफ्नै युज गर्छु भनेर भन्यौँ भने तेरो जिम्मा भनेर भन्छ विदेशमा चाहिँ। हेर है, विदेशमा चाहिँ तेरो जिम्मा, मैले इन्टरनेट टेस्ट गरेँ एउटा डिभाइसमा, कनेक्टिभिटी ओके छ, अरू तेरो पर्सनल डिभाइसहरू तेरो आफ्नो इन्टरनल पर्सनल प्रिमाइसेसमा मेरो मतलब छैन। इन्जिनियरले आफै गर, मैले राउटरको बाहिरको पोर्टमा इन्टरनेट चलाइदिएँ, त्यहाँसम्म ठिक छ टेस्टिङ, अथवा आइएसपीबाट आएको लाइन ल्यापटपमा ल्याएर काहीँ टेस्ट गर्दै चलिरहेछ, मेरो काम सक्यो भन्छ, साइन लिन्छ, जान्छ। विदेशको कुरा, नेपालको कुरा हजुर मेरो त चलेन भनेर फोन गर्छ,
सबै पर्सनल काम पनि आइएसपीको इन्जिनियरले गरिदिन्छ र गरिरहेको छ। किनभने त्यो गर्दैन भने अर्कोले त मेरो सेटअप गरिदिन्छ भन्छ, त्यो अफिसको महिनाको 10,000 20,000 50,000 हेरी 5 लाख 10 लाखसम्म इन्टरनेट हुन्छ महिनाकै कर्पोरेटमा, बुझ्यौ नि। हो 100 MBPS को डेडिकेटेड हुन्छ कि 50 MBPS मा डाउनलोड हुन्छ, अझै डाउनलोड आउनु भने 100 सम्म जान्छ कि म्याक्सिमम, र फुल स्पिड पनि आउँछ सिधा क्या, त्यो एकदम अनलिमिटेड स्पिड देखाउँछ। हो त्यस्तो खालको क्लाइन्टहरूले त आफैले गर्नुपर्ने हो नि त भित्र इन्जिनियरले, होइन। तर अर्कोले त गरिदिन्छ भनेर तपाईँले गरिदिनु भएन म तपाईँको लिन्न भनिदिएला के भन्ला, होइन। त्यही भएर त कस्टमर पट्याउनलाई भयो भने भित्रको राउटरहरू माइक्रोटिक साइक्रोटिक जम्मै आइएसपीबाट कन्फिगर गरिदिन्छ, पैसा पनि दिँदैन कस्टमरले आइएसपीलाई, बुझ्यो नि। अनि त्यहाँ अब आइएसपीले ओभरटेक गरे जस्तो पनि भयो कि कता कता, र फ्रिलेन्सरले काम पनि पाएन। 500 भयो भने त पाउँथ्यो कन्फिगर गरेर, होइन। त्यो पाएन, त्यस्तो खालको केस छ। नेपालमा चाहिँ आफ्नो कम्पनीको पर्सनल्ली त्यो इन्टरनल कामहरू आइएसपीको इन्जिनियरले गरिरहेको हुन्छ। मेरो भित्र एउटा वेबसाइट छ, सिसी क्यामेराहरू केही राखेको छ, त्यसको फुटेजहरू टाढाबाट हेर्नु पऱ्यो भनेर पब्लिक आइपी किन्न सकिनँ, मेरो पोर्ट फरवर्ड गरिदिए भनेर आइएसपीलाई पनि भन्छ कि इन्टरनेट चलेन भनेर फोन गर्छ, अनि मेरो यो गरिदिन्न भन्छ कि। अनि त्यो इन्जिनियरहरूले 1-2 घन्टा टाइमहरू खाली समयमा कल गरेर कन्फिगर गरिदिन्छ, त्यस्तो हो। अनि अलिकति हुनेले चाहिँ मिलाउँछ, होइन। फिल्डमा पठाइदिन्छु यताउता भनेर, होइन। फेरि यस्तो नि त मेरोमा आएर पैसा लियो भनेर भनिदिन्छ कि कतिले, त्यही भएर त्यो कामहरू पनि अलिक गर्नलाई गाह्रो मान्छ, बुझ्यौ नि। त्यो छ। यो चाहिँ हाम्रो डिभाइस फास्ट इथरनेट भनेर यस्तो हुन्छ। अब इथरनेटको 10 MBPS यो राउटरमा आएको जुन यसमा फाइबरको लाइन आउँछ हैन, यसमा सिधै आउँदैन। हाम्रोमा यहाँ फाइबरको पोर्ट छैन अहिले। राउटर स्विचहरुमा फाइबरको पोर्ट पनि पाइन्छ, त्यसमा चाहिँ सिधै ल्याएर फाइबरको हाल्न सकिन्छ। अब फाइबरको कनेक्सन सिधै राउटरमा हाल्छु भन्नको लागि हाम्रो राउटरमा फाइबरको पोर्ट हुनुपर्छ। फाइबरको पोर्ट छैन, कपरको मात्रै पोर्ट छ भन्नाले हाम्रो यस्तो मात्रै जान्छ, यो RJ45 को मात्रै कनेक्टर त्यहाँ कनेक्ट गर्न सकिन्छ भने हामीले कन्भर्टर लाउनु पर्यो, फाइबर टु इथरनेट है, फाइबर टु ल्यान कन्भर्टर लाउनु पर्यो, अनि हुन्छ। एफई, यसमा एफई लेखेको हुन्छ। कुनैमा एफई नभएर के हुन सक्छ, ETH हुन सक्छ, फास्ट इथरनेट हुन सक्छ, हैन। त्यो एफई भनेको फास्ट इथरनेट हो। अनि कुनैमा के पनि हुन सक्छ, गिगाबाइट हुन सक्छ, अनि हो 1024, अनि 10 गिग पनि हुन्छ नि। हुँदैन र डेडिकेटेड राउटरहरुमा हुन्छ 10 गिग, 10 गिगाबाइट पर सेकेन्ड। नेपालको आइएसपीहरुको ब्याकबोनमा जोड्या हुन्छ नि एउटा आइएसपीको अर्कोमा, त्यसमा त अब गिगाबिटको रिक्वायरमेन्ट छ नि त, 10 गिगाबिटको। कि नेपालको जम्मा ट्राफिक अहिलेको केसमा है, फेरि अब फ्युचरमा जति पनि हुनसक्छ हामीले यति नै भन्न सकिँदैन, होइन। दिनमा कति लाख कति हजार फेसबुकको युजरहरू बढ्छ, नेपालमा त त्यही त बढ्ने हो धेरै, होइन। अनि नयाँ कम्पनीमा डेडिकेटेड इन्टरनेट दिनमा यति हजारवटा भन्ने त हुँदैन, होइन। यतिवटा कार्ड बिक्यो, यतिवटा टपअप गर्यो, होइन, यति फेसबुकको युजरहरू बढ्यो, त्यति त धेरै हुने हो। आइटीको विकास भनेको त्यसरी जाँदैछ क्या बिस्तारै। तैपनि नेपालमा 5-6 GBps पर सेकेन्ड चाहिँ गइरहेको छ ट्राफिक अहिलेको केसमा। ट्राफिकको जुन नेचर चाहिँ मान्छेको रियल लाइफमा नचाहिने ट्राफिकहरू मात्रै छ, अनवान्टेड ट्राफिक मात्रै छ रियल मोनिटरिङको केसमा है। जुन चाहिँ गभर्मेन्टले पनि अलाउ गरेको छैन त्यस्तो साइटहरू, सबै ब्ल्याकलिस्टेड साइटहरू र अनवान्टेड ट्राफिकहरू मात्रै छ नेपालको। र त्यहाँ नर्मल्ली त्यो ट्राफिक मात्रै भए त ठिकै छ, त्यहाँ चाहिँ मालवेयर र भाइरस पुरै व्याप्त छ कि, त्यस्तो साइटहरू भएपछि त त्यस्तो आइहाल्छ नि। हो त्यस्तो खालको कन्टेन्ट छ। ल यो स्ट्यान्डर्ड हो है इथरनेट पोर्टको। यही RJ45 कनेक्टर पनि यस्तो पोर्टमा जोडिन सक्छ। पुरानो डिभाइस छ भने राउटर स्विचको पोर्ट के हुन सक्छ, इभन कम्प्युटरको पोर्ट पनि हाम्रो इथरनेट हुन सक्छ, होइन। फास्ट इथरनेट हुन सक्छ, यो पनि पुरानो हो। अहिलेको सबै ल्यापटपहरूमा के छ, गिगाबिट छ। तपाईहरूले डसमा गएर यो रनमा गएर ncpa.cpl हो, ncpa.cpl
CPL म जुम गरिदिन्छु ल जत्रो पनि बनाइदिन्छु कि यहाँ हेर्नु ल ncpa.cpl किनभने अब विन्डोज एक्सपी छ भने होइन कन्ट्रोल प्यानल जाने अनि एकछिन टाइम लगाउने हामी त इन्जिनियर भएपछि त त्यसरी गर्नु भएन नि विन्डोज 7 हुनसक्छ 8 हुनसक्छ 8.1 हुनसक्छ फ्युचरमा नयाँ नयाँ भर्जन आउँछ विन्डोको जे आए पनि यो रन खोल्ने ncpa.cpl इन्टर गरेपछि हाम्रो के आउँछ त यो नेटवर्कको एडाप्टरहरू देखाउँछ कुरा बुझ्यो नि अब मेरो चाहिँ यो ल्यापटप नयाँ मोडेलको भएर मेरोमा ल्यान पोर्टै छैन कि ब्लुटुथ र वाइफाई मात्रै छ ल्यान पोर्ट छैन हैन ल्यान पोर्टै छैन टाइप सी छ टाइप सीबाट त्यो सबै कनेक्टरहरू युएसबीहरू भएको खालको कनेक्टरहरू हुन्छ त्यो लगाउनु पर्छ त्यहाँ ल्यानै भएको पाइन्छ त्यो पनि गिगाबिट नै हुन्छ यदि तपाईँले यो गर्नुभयो भने तपाईँकोमा एउटा ल्यान कार्ड पनि देखाउँछ यसरी डाउन सिम्बल देखाउँछ यो क्रस छ कि छैन डाउन छ ब्लुटुथ कनेक्टेड छैन भन्न खोजेको वाइफाई कनेक्टेड छ यहाँ देखायो यतापट्टि एउटा ल्यान पोर्ट देखाउँछ इथरनेट भनेर लोकल एरिया कनेक्सन अथवा इथरनेट कनेक्सन भनेर देखाउँछ त्यहाँ चाहिँ FE भनेर लेखेको हुन्छ FE भनेर हेर्नु होला आफ्नोमा FE भनेर देखाउँछ फास्ट इथरनेट या त GBE भनेर देखाउँछ गिगाबिट इथरनेट त्यो गिगाबिट इथरनेट पोर्ट चाहिँ अब लेटेस्ट ल्यापटपहरुमा सबैमा छ नि त हो त्यो लेटेस्ट ल्यापटपमा सबैमा गिगाबिट तपाईकोमा नि गिगाबिट तपाईकोमा नि गिगाबिट छ मेरो स्विचको पोर्ट पनि गिगाबिट छ भने हामीले त डेडिकेटेड कम्युनिकेसन गर्न सक्यौ नि त हैन हाम्रो फिल्महरु पनि कपी गर्यौं भने 150 200 300 mbps ले जाने हो नि त पेन ड्राइभ लगाएर किन लास्टमा गएर 11 mbps मा काम गर्नु पर्यो र हैन गर्दै गर्दै गएर त kbps मा पनि जान्छ हजुरले हैन तातेर हैन त्यो डेडिकेटेड भयो भने त सजिलो भयो नि त फाइल शेयरिङको लागि हैन अब पेन ड्राइभमा त दुःख छ नि फाइल शेयरिङमा त सिधै यहाँदेखि कपी भएर पेस्ट हुन्छ डाइरेक्टली पेन ड्राइभमा कपी गर्यो हैन त्यहाँ पर्क्यो फेरि लगेर पेस्ट गर्नलाई पनि त्यसरी नै गर्नुपर्छ पेन ड्राइभबाट चलाउँ भन्दाखेरि ठुलो एचडी मुभीहरु चल्दैन त पेन ड्राइभ स्लो भएर अड्किन थाल्छ हैन त्यही भएर हामीलाई चाहिँ यो कम्युनिकेसनमा अलि डेडिकेटेड नै चाहिन्छ कि यो कनेक्टर चाहिँ त्यही हो कनेक्टरले स्पिड डिफाइन गर्दैन केबलले बरु गर्छ क्याट 5 क्याट 6 हैन क्याट 6e यो स्ट्यान्डर्ड म भन्छु तपाईहरुलाई मजाले नै यो केबल चाहिँ डेडिकेट अलि राम्रो हुनु पर्यो कि क्याट 5 ले 100 mbps सम्म चाहिँ जान्छ क्याट 6 ले गिगाबिट सम्म जान्छ है त्यसरी जान्छ अनि त्यो केबल मात्रै स्ट्यान्डर्ड भएर भएन के पोर्ट पनि के हुनु पर्यो त हामीलाई सबभन्दा राम्रो के हो त अहिलेको लागि गिगाबिट हो के सर्भरको पोर्टहरु त 10 गिग को हुन्छ वर्ल्ड भरिको मान्छेले युट्युबको फाइल डाउनलोड गर्दैछ भनेपछि कति स्पिड हुनु पर्ला त्यहाँ आफै बुझ त्यो पोर्टको स्पिड कति हुनु पर्यो त्यहाँ जाने केबलको स्ट्यान्डर्ड त्यो केबलको पनि त स्पिडको लिमिटेसन हुन्छ नि त्यो कति हुनुपर्छ सबै फाइबर अप्टिक हुनुपर्छ कि पर्दैन एउटै मात्रै पोर्टले भ्याउला त सर्भरमा धेरैवटा पोर्टलाई बन्डल बनाएको हुन्छ नर्मली दुईटा पोर्ट हुन्छ सर्भरमा गिगाबिटको एक गिगाबिट छ भने त्यसलाई कम्बाइन बनायो भने 2 गिगाबिट भन्छ त्यसलाई इथर च्यानल भन्छ हामी बन्डिङ भन्छौँ कि बन्डल बनाएको के हेर्दा चाहिँ दुईटा पोर्ट छ तर एउटै जस्तो काम गर्छ के अनि 10 गिगको दुईटा भयो भने त 20 गिगाबिटको भएन 100 गिगको पोर्ट भयो भने 200 गिगाबिटको स्पिडमा काम गर्ने भयो भएन हो त्यसरी गर्छौँ कि लजिकल्ली एउटा काम गर्छ फिजिकल्ली दुईटा हुन्छ हैन त्यसरी गरिरहेको हुन्छ यो चाहिँ हाम्रो पोर्टको स्ट्यान्डर्ड कुरा बुझ्यो नि हाम्रो ल्यान पोर्टको स्ट्यान्डर्ड ल्यान पोर्ट भन्ने बित्तिकै अब हामीले चाहिँ त्यो ल्यान लोकल एरिया नेटवर्कमा जोड्ने भनेर बुझ्छौँ नि हैन तर त्यो जोड्दाखेरि त्यो पोर्टको भित्रको कार्डको क्यापासिटी चाहिँ कति छ त त्यहाँ ल्यानको कार्ड छ नि त हैन नेटवर्क इन्टरफेस कार्ड पनि भन्छ यसलाई नेटवर्कसँग इन्टरफेस गर्ने त्यो कार्ड भएन भने त हाम्रो जोडिँदै जोड्दैन नेटवर्क इन्टरफेस कार्ड एउटा चाहिँ अब यो केबल बेसको पनि हुन्छ वाइफाईको पनि हुन्छ हैन ब्लुटुथको पनि हुन्छ फ्युचरमा अरु कम्युनिकेसन आउला हैन हो नेटवर्कसँग इन्टरफेस गर्ने त वाइफाईबाट पनि हुन्छ ल्यानबाट पनि हुन्छ नि त हैन केबलबाट पनि हुन्छ यो चाहिँ स्ट्यान्डर्ड हो इथरनेट फास्ट इथरनेट गिगाबिट 10 गिगाबिट कति जनाको ल्यापटपमा इथरनेट होला हैन अहिले नयाँ ल्यापटप किनेकोमा सबै गिगाबिट नै छ कि त्यो एनसीपीएस सीपीएल गरेर हेर त त्यहाँ जीबीई लेखेछ या इथरनेट लेखेछ फास्ट इथरनेट भनेर लेखेछ
त्यसरी देखिन्छ। यो लेख्नुभयो? भनेपछि मेरो यहाँ गिगाबिट भयो भने यहाँ पनि गिगाबिट हुनु पर्यो, यहाँ केबल पनि स्ट्यान्डर्डको हुनु पर्यो हो, यता पनि हुनु पर्यो होइन, त्यो हाई स्ट्यान्डर्ड बनाउनको लागि। अब यहाँ चाहिँ इथरनेट छ, यहाँ चाहिँ गिग छ। अब यसले धेरै ट्राफिक पठाउला भन्ने होइन नि, दुईटाले नेगोसिएट गर्छ कि, त्यस्तो अन्धधुन्दामा ट्राफिक पठाउने होइन, दुईटाले नेगोसिएट गर्छ। उसले इथरनेटभन्दा बढीमा काम गर्दैन कि, यतिमा म्याक्सिमम ब्यान्डविड्थ भनेको इथरनेटको 10 MBPS भन्दा माथिमा काम गर्न सक्दैन, दुईटाले नेगोसिएट गर्छ कि। अब तपाईँको बाटो छ, एकपट्टि चाहिँ बस छिर्यो, लास्टमा चाहिँ कार पनि छिर्दैन भने बस कुदाएर हुन्छ? हुँदैन नि। ब्यान्डविड्थ भनेको त त्यो म्याक्सिमम कमन हुनु पऱ्यो नि त होइन, सोर्सदेखि डेस्टिनेसन। यता ठुलो बाटो गइरहेछ होइन, ठुलो बाटो गइरहेछ, यहाँ चाहिँ हामीले बस नै लग्यौँ, पर चाहिँ ट्याक्सी पनि नछिर्नेछ त सानो होइन, यसो गर्दै गएपछि अब होइन, बाइक मात्रै छिर्नेछ भने अब यहाँदेखि यहाँसम्मको ब्यान्डविड्थ चाहिँ के भयो त, कति भयो त? यति नै हो नि होइन, यहाँ कमन कति चाहिँ यति हो कि होइन? म्याक्सिमम कमन सोर्सदेखि डेस्टिनेसनसम्म, कुरा बुझ्यो नि? यो गाडी भित्र छिर्न सक्छ त? सक्दैन। भनेपछि हाम्रो यो रोडको क्यापेसिटी भनौँ न होइन, कति हो त? यहाँ जति चाहिँ त्यही हो नि, हामीले त्यही डिसिजन दिनुपर्छ। कम्युनिकेसन पनि वास्तवमा यति नै हुने हो नि त हो। त्यही भएपछि हाम्रो ब्यान्डविड्थ भनेको एकतिर धेरै स्पिड अर्कोतिर कम हुँदाखेरि त्यो यताबाट फोर्सफुल्ली पठाउँछ भन्ने कुरा होइन कि, यसरी नै यस्तै लजिकमा नि काम गरिरहेको हुन्छ। यदि मैले धेरै ट्राफिक पठाएँ भने उसले त्यसलाई डिफ्र्यागमेन्टेसन गर्छ, सानो सानो स्मलर चङ्क्सहरूमा टुक्रामा बनाएर पठाउँछ, फरवर्ड गर्छ। कति बेला चाहिँ हाम्रो ह्याकिङको कन्सेप्टमा यति डाटा पठाइदिउँ होइन, त्यसले नै म्यानेज गर्न नसकोस् भन्ने हिसाबले मैले पठाइदिएँ भने त्यसले स्मलर चङ्क्समा डिभाइड गर्छ, र त्यसको लिमिटभन्दा बढी पठायो भने त्यसले डिस्कार्ड गर्छ। म सक्दिनँ भने नसक्ने त भाइले त बोक्दैन नि, त्यत्तिकै छोडिदिन्छ। त्यस्तै डिभाइसले पनि लस हुन्छ क्या, डाटा बोक्नै सक्दैन, सक्ने लेभलमा मात्रै क्यारी गर्छ। यो चाहिँ नेटवर्किङ डिभाइसहरू भयो। क्लाइन्ट भनेको सर्भिसलाई रिसिभ गर्ने है, सर्भर भनेको सर्भिस प्रोभाइड गर्ने, होस्ट भनेको सिस्टम होइन। सिस्टम भन्नाले अब हाम्रो सर्भर, वर्क स्टेसन होइन, कुनै पनि हुनसक्छ क्या होस्टहरू, नेटवर्कको कार्डहरू होइन। नेटवर्कको कुनै पनि आइडेन्टिटी हुन्छ नि, जस्तै नेटवर्कमा के छ भन्दा यो यस्तो यस्तो डिभाइसहरू भन्दा त्यसलाई होस्ट भन्दा पनि हुन्छ। तर होस्ट के हो, सिस्टम के हो भन्दा त्यस्तो डिफ्रेन्स सोध्दैन कि। होस्ट भनेको जस्तै यहाँ अब हाम्रो ल्यापटपहरू भयो, यो भयो, कार्डहरू भयो, यो पनि एउटा होस्ट हो होइन, मोबाइल पनि सबै होस्टहरू भयो होइन। तर उसमा भ्यालिड आइपी छ कि छैन भन्ने कुरा ग्यारेन्टी छैन क्या अहिले। यो फङ्सनल छ कि छैन, मजाले चल्छ कि चल्दैन, यो बिग्रेको पनि हुनसक्छ, एउटा डब्बा राखिरहेको हुनसक्छ क्या, त्यो होस्ट भन्न सक्छ। तर जब त्यो चल्छ नेटवर्कमा, त्यसले सर्भिसहरू दिन्छ, कम्युनिकेसन गर्न सक्छ भन्ने कुरा मलाई जब कन्फर्म हुन्छ, म त्यसलाई सिस्टम भन्न सक्छु। बुझ्यो नि कुरा? सिस्टम भनेको चाहिँ फङ्सनल डिभाइसहरू, फङ्सनल होस्टहरू, कुरा बुझ्यो नि? तर यसरी डिफ्रेन्स सोध्दैन है कसैले, कसैको त्यत्रो टाइम छैन र यस्तो कुराहरूमा कसैले खेलाउँदैन पनि। तर तिमीहरूले अब बुकहरूमा आइरहेको हुन्छ कि यस्तो कुराहरू, अनि त्यो टर्महरू तिमीहरूले बुझ्दैनौ भनेर हो कि। अब भनेको एउटा पिसीले यसलाई प्रिन्ट गर्नु पर्यो भने यहाँ जस्तै प्रिन्टर छ है, ल यहाँ प्रिन्टर छ, प्रिन्ट हान्नु पर्यो भने डाटा यसैमा जानुपर्ने हो नि होइन। तर के गर्छ त, जम्मैमा पठाइदिन्छ कि, प्रत्येकचोटि गर्छ। भनेपछि यहाँ पठाउने को एउटा, पाउने अल हो। भनेपछि 1 to all को कन्सेप्टलाई के भन्छौँ? ब्रोडकास्ट भन्छौँ, भन्दैनौँ? हो, एउटाले पठाउने सबैले रिसिभ गर्ने चाहिँ ब्रोडकास्ट हो। एउटाले पठाउने एउटैले मात्रै रिसिभ गर्ने युनिकास्ट। एउटाले पठाउने 1 2 3 4 5 वटा छ, यति 3टाले मात्रै पायो होइन, यति ग्रुपले मात्रै पायो, अरूले पाएन। 1 to many भयो नि, 1 to all भएर भएन, 1 to many मात्रै भयो भने त्यसलाई के भन्छौँ? मल्टिकास्ट भन्छौँ। कुरा बुझ्यो नि? यस्तो हुन्छ कम्युनिकेसन। तर हबले कस्तो खालको गर्छ त? ब्रोडकास्ट 1 to all गर्छ हो, एउटाले पठाउने सबैले रिसिभ गर्ने।
फेरि हबले अर्को के छ भने यसको खास यसको वर्किङ प्रिन्सिपल चाहिँ हाफ डुप्लेक्समा काम गर्छ। एट अ टाइम हबको पोर्टले, मेरो कम्प्युटरले त फुल गर्छ, प्रिन्टरले सबैले फुल गर्छ, सेन्ड रिसिभ सेम टाइममा गर्न सक्छ। हबले या त सेन्ड मात्रै गर्छ या त रिसिभ मात्रै गर्छ एक सेकेन्डमा है। एकचोटिमा डाटा रिसिभ गर्दैछ भने सेन्ड गर्न उसले सक्दैन त्यो पोर्टमा, भनेपछि रियल टाइम कम्युनिकेसन भयो भएन नि। हामीले लाइभ कलिङहरू गऱ्यौँ भने त एकदम कति डिले हुने हो भन त। दुइटैले एकैचोटि डाटा पठायो भने के हुने भयो त, यहाँ कोलिजन हुने भयो, ट्राफिक जाम भन्छ नि हामी रोडको जस्तो कोलिजन हुने भयो। भनेपछि हब हाम्रो लागि सुइटेबल छ छैन। जस्ट यताबाट कनेक्सन आयो सबैतिर पठाइदियो क्या। अब तर यहाँ कुन पोर्टमा कुन डिभाइस जोडेको छ, मैले कसलाई पठाउने भन्ने कुरा हबले कहिले राख्छ, राख्दैन। त्यो इन्टेलिजेन्स छैन। भनेपछि यसको काम के हो त, जस्ट जोड्ने जस्तो मात्रै भयो कि होइन। अब यस्तो मैले केही तारहरू यसरी यहाँ खुर्केर जोडिदिए जस्तो कि अर्कोतिरबाट ल्याएर टिभीको कनेक्सन जोडिदिए जस्तो मात्रै होइन। हब भनेको त्यस्तो डिभाइस। हामीलाई चाहिँ कनेक्टिभिटी एउटाबाट धेरै एउटामा पुर्याउनको लागि यसले हेल्प मात्रै गर्यो कि। यसले लजिकल्ली त्यस्तो राम्रो काम गर्न सकेन। एक त फुल डुप्लेक्समा काम गरेन, हामीले चित्तै बुझेन होइन। सबैले जस्तै 4वटा सिस्टमले एउटा सिस्टमबाट फाइलहरू चाहिँ अपलोड डाउनलोडहरू गरिरहेछ, कम्युनिकेसन गरिरहेछ भने अब त्यहाँ सबै ट्राफिक जाम हुने भयो नि त होइन। गाह्रो भयो। एकचोटिमा या त सेन्ड मात्रै या त रिसिभ मात्रै भन्छ। तर हाम्रो कम्युनिकेसनमा त तपाईँहरूले फेसबुकको कम्युनिकेसनहरू गर्नुभयो अथवा कुनै पनि वेबसाइटहरू खोल्नुभयो भने उहाँबाट मात्रै डाटा आउने होइन नि। त्यहाँ त रियल टाइम अपलोड डाउनलोड भइरहेको हुन्छ कि हुँदैन। अपलोड डाउनलोड भन्ने बित्तिकै हाम्रो फाइल फोल्डर फोटो भिडियो मात्रै भनेर सोच्नु हुँदैन क्या। त्यहाँ वेबसाइटको स्क्रिप्टहरू पेजको कति कन्टेन्टहरू हुन्छ होइन। त्यो सबै कुराहरू हाम्रो कमान्डहरू गइरहेको हुन्छ नि, हामीले चाहिँ क्लिक गर्छ कुनै कुरामा, रिक्वेस्ट गइरहेको हुन्छ अनि हाम्रो त्यो पेजहरू आइरहेको हुन्छ। त्यो रियल टाइम कम्युनिकेसन हामीलाई चाहिन्छ नि। त्यस्तो कुरामा चाहिँ हब राखेर हामीलाई अब सेटिस्फाई हुने भयो त, एकदमै स्लो हुने भयो कि। त्यो मल्टिपोर्ट रिपिटरकै एउटाबाट सिग्नल लिएर डिस्ट्रिब्युट गर्ने। फेरि अब यस्तो डिभाइस राखिसके पछाडि अब यसले इलेक्ट्रिसिटी पनि युज गर्यो क्या फेरि होइन। इलेक्ट्रिसिटी चाहियो यसलाई, इलेक्ट्रिसिटी त चाहियो नि त चल्नको लागि। तर इलेक्ट्रिसिटी लगाएर यसरी हामीले हेर्दाखेरि डेडिकेटेडै देखिन्छ, यसो हेर्दा ल केही होला कि जस्तो लाग्छ नि होइन नन आइटीको मान्छेलाई। तर यसले राइट फङ्सन दियो त हामीलाई, हाम्रो निड पुरा गर्यो गरेन। सबै कुरा हाफ डुप्लेक्समा काम गर्छ। पुरानो साइबर क्याफेहरूमा, पुरानो नेटवर्कहरूमा जति बेला हबको जमाना थियो होइन, त्यति बेला चाहिँ यो युज हुन्थ्यो। अहिले चाहिँ हब कसैले युज गर्दैन, स्विच नै युज गर्छ। स्विच पनि फाइबर अप्टिक जोड्न मिल्ने खालको होइन, पावर ओभर इथरनेट फेसिलिटी भएको PoE भन्छ अहिलेको स्विचहरू राउटरहरू। पावर ओभर इथरनेट भनेको त्यो इथरनेट पोर्टमा, त्यो स्विचको राउटरको पोर्टमा पावर पनि हुन्छ क्या, भोल्टेज पनि। त्यो भोल्टेजले हाम्रो कम्प्युटरलाई चलाउने हो र होइन। यस्तो डिभाइसहरू हुनसक्छ, CCTV IP क्यामेरा के हुन्छन् नि, त्यसमा लगेर एडप्टर माथि लगेर तार झुन्ड्याएर लगेर फेरि मल्टिप्लग काँटी ठोकेर झुन्डाउने अनि लगाउने। त्यो डिभाइसमा एउटा तार त हाम्रो जान्छ इन्टरनेटको तार होइन। अनि त्यसलाई त्यो इन्टरनेटको वायरबाट जुन हाम्रो कनेक्टिभिटी हुन्छ नि, त्यो डिभाइसको डाटा आउँछ नि त, क्यामेराको कुराहरू आउँछ, IoT डिभाइसहरू होला, दुनियाँ सेन्सरहरू होला होइन। त्यो चाहिँ हामीले कहीँ राखेर मोनिटरिङहरू गर्नु पऱ्यो भने त्यसलाई पनि त पावर चाहियो नि, कि मल्टिप्लग लगेर झुन्ड्याउने काँटी ठोकेर होइन। अब राउटर स्विचमा जोड्ने बित्तिकै त्यही इन्टरनेटकै केबलबाट पावर गयो भने सजिलो भयो भएन। जस्तै हाम्रो पहिले कस्तो हुन्थ्यो भने छतमा माथि बाँस राखेर होइन, गाडेर माथि बनाएर त्यो टावर राखेर मल्टिप्लग पनि माथि लगेर प्लास्टिकले बाँधेर होइन, त्यो टावरलाई चाहिँ एन्टिनालाई चल्नको लागि हामीले पावर दिन्थ्यौँ नि होइन। त्यो बाँस ढल्यो भने छानातिर करेन्टहरू लाग्ने, रुखतिर लाग्ने होइन, त्यस्तो हुँदै हुँदैन थियो। तर पछि के हुँदै गयो भने अब त्यो डिभाइसमा त्यसरी मल्टिप्लग झुन्ड्याउनु नपरोस्, अब त्यो दुःख भयो नि त। इन्टरनेटको वायर लगेर लगाइदिने, त्यो इन्टरनेटकै वायरमा पावर पठाउने अनि त्यो डिभाइस केसँग जोडिएको हुन्छ त फाइनल्ली, या त राउटरसँग या त स्विचसँग जोडिएको हुन्छ। त्यो स्विचको पोर्टमा नि हामीले पावरै इनबिल्ड पावर दिउँ भने स्विचको पोर्टबाट जोड्ने बित्तिकै त्यहाँबाट नि पावर पनि दिउँ, कम्युनिकेसन पनि हुने नि भयो होइन।
पावर पनि दिउँ भने चाहिँ त्यो डिभाइस चल्ने भयो नि त, त्यसको लागि एक्स्ट्रा मल्टिप्लगहरू राख्नु पऱ्यो त परेन। त्यही भएर यस्तो खालको कम्युनिकेसन यस्तो खालको कन्सेप्टलाई चाहिँ यो जुन टेक्नोलोजीहरू आएको छ अहिले यसलाई पावर ओभर इथरनेटको पोर्टमा हामीले पावर दिने, ल्यानको कुनै पनि त्यस्तो डिभाइसहरूमा यहीँ राउटर स्विचले नै पावर दिन्छ क्या, 12 भोल्ट 24 भोल्ट होइन कति स्पेसिफिकेसन त्यो दिन्छ। अनि सबै पोर्टमा इनेबल हुन्छ, यो सबै पोर्टमा इनेबल हुन्छ, बुझ्नुभयो नि, सबै पोर्टमा इनेबल हुन्छ, त्यो डिभाइसले त्यसबाट चल्ने हो। अब एक्स्ट्रा हामीले पावर कटहरू लगाउनु पऱ्यो त मल्टिप्लगहरू भनेन, काम गर्छ मजाले। तर त्यो डिभाइस पिओई सपोर्टेबल हुनु पर्यो, राउटर स्विच किन्दा पिओई इनेबल भनेर हुनु पर्यो, त्यो डब्बामा बाहिर लेखेको। फेरि मनमानी हुँदैन मैले डिभाइस किनेर ल्याएर चलेन भनेर भन्नु भएन, त्यो हेर्नु पर्यो र माथिको डिभाइस पनि पिओई सपोर्ट भनेर लेख्नु पर्यो, त्यहाँ बुझ्नु पर्यो नि, त्यो कम्प्याटेबल चाहिँ हुनु पर्यो होइन। त्यस्तो गरेपछि सजिलो भयो, ल्यान्ड केबल जोड्ने ठाउँमा सजिलो भयो क्या। वायरलेस डिभाइसमा त फेरि पर्यो नि होइन। अब फ्युचरमा के थाहा, छेउमा केही डिभाइस राख्दाखेरि त्यसलाई यहीँदेखि, अहिले त छ नि त मोबाइलहरू चार्ज गर्न मिल्छ नि त वायरलेसले होइन, त्यस्तो खालको टेक्नोलोजी आयो भने त्यो पनि पोसिबल छ। तर अब यस्तो अलिक टाढा राख्ने हुन्छ नि वायरलेसको कम्युनिकेसनहरू, आइओटी डिभाइसहरू छ अहिले धेरै छ नि त, हो त्यस्तो डिभाइसहरूको लागि चाहिँ पिओई चाहिन्छ कि। तिनीहरूले डिभाइस म्यानुफ्याक्चर गर्दा अहिले पिओई इनेबल नै बनाउँछ कि, भनेको इथरनेट एउटा लगेर ल्यान्ड केबल जोडिदियो भने पावर पनि पायो, त्यसको डाटा पनि भयो क्या, सबै कुरा सजिलो भयो नि त, त्यो कन्सेप्ट छ। अब नेटवर्कको यहाँ चाहिँ अब धेरै इररहरू आउने भयो नि त, ट्राफिक होइन, हाम्रो लसहरू धेरै हुने भयो, सबैले एकचोटि पठायो भने त अब सेन्ड रिसिभ एट अ टाइम गर्न सक्दैन। यो राउटरको स्विचको पोर्टमा पनि हाफ डुप्लेक्स पोसिबल छ, भित्र पोर्टभित्र गएर कमान्ड हान्दाखेरि हाफ डुप्लेक्स बनाउन सकिन्छ हामीले फोर्सफुल्ली। तर कसैले त्यो गर्छ त जानी गर्दैन होइन। अब बाटो छ जान मात्रै सक्ने, हाइवेमा हामीले जान मात्रै सक्ने भनेर भनिदियो भने के हुन्छ हालत, बाई डाइरेक्सनल हुन्छ त हुँदैन। यो त युनि डाइरेक्सनल भनेको सिङ्गल डाइरेक्सनल भयो, मजा भएन नि, एकचोटि आउने एकचोटि पनि जाने, त्यसले त सबै बिगारिहाल्यो नि, सबै कन्सेप्ट नै बिग्रिहाल्छ नि। वायरलेस एक्सेस पोइन्ट होइन, एपी पनि भन्छ डब्लुएपी पनि भन्छ, वाप होइन। तपाईँहरूले चाहिँ वायरलेस एक्सेस पोइन्ट भनेर बुझ्नुपर्छ। धेरैवटा वायरलेस डिभाइसहरू कनेक्ट गर्न सक्छौँ वायर नेटवर्कसँग, जस्तै यताबाट वायर आयो, यहाँ एउटा वायरलेस एपी, यताबाट क्लाइन्टहरू मोबाइलहरू ल्यापटपहरू धेरै छ नि त होइन, ल यसरी कनेक्ट भयो, ल सबै वायरलेस राउटरै हो कि हिसाबले हो, त्यो डेडिकेटेड एकदम। अब यहाँ चाहिँ वायरहरू जोडेर अब हामीले एउटा स्विच राखेर डिस्ट्रिब्युट गर्दाखेरि अब युजर एकदमै मोबाइल युजर हुनसक्छ भन्नाले हिँडिरहने कुदिरहने यताउता गइरहने खालको युजरहरू छ भने ल्यापटप पनि त अहिले मान्छेले यसो बोकेर हिँडिरहन्छ नि त। अनि एउटा टेक्निसियनले अब सानो ल्यापटप छ उसको होइन, 10-11 इन्चको ल्यापटप छ भने उसले अब डकुमेन्टेसन गरेर हुन्छ नि त, उसले यसो हेर्छ कतिवटा डेस्कटप छ होइन, कुन डेस्कटपमा कति ऱ्याम छ के छ, एसेट म्यानेजमेन्ट गर्न सक्छ अफिसमा, यसो हप्तामा एकचोटि घुमेर होइन, अथवा दिने पछि यसो हेर्छ कतिवटा डिभाइस हरायो के भयो, सिसिटिभी चलाएको छ छैन, चेक गर्दै गर्दै हिँड्छ नि त, काम हुन्छ कि हुँदैन। त्यो गर्दै हिँड्दाखेरि त उसले त डाटा इन्ट्री गर्दै जान्छ नि त, मोबाइलमा त टाइप गर्दैन, डाटा इन्ट्री गर्छ यसो ल्यापटपमा, त्यसको वाइफाई त अब त्यसले त ल्यान्ड केबल जोडेको त कुद्नु भएन होइन, त्यसले त वाइफाई नै चलाउने हो भनेपछि त्यो वायर राम्रो वायरलेस राउटरसँग जोडिनु पर्छ कि पर्दैन, पर्छ। हो त्यो चाहिँ अब डिभाइस डेडिकेटेड हुन त हाम्रो घरको त्यो वाइफाईको राउटरहरू पनि त्यसलाई एपी भन्न त सक्नुहुन्छ, र खासमा एपीको कन्सेप्ट चाहिँ अलिक डेडिकेटेड डिभाइस हुन्छ कि वाइफाईको, धेरै कस्टमरहरूलाई राम्ररी एक्सेस गर्न सक्छ हामीले चाहिँ इन्टरनेटहरू। लेयर 2मा चल्छ यो, त्यही भएर ओएसआई लेयर पढाऊ भनेको मैले। कलेजतिर राखेको हुन्छ नि एपी यसो माथि सानो टावर जस्तो होइन, यतापट्टि फर्काएको हुन्छ यतापट्टि फर्काएको हुन्छ होइन, जतै फर्कायो भने चल्दैन होइन। हो त्यो स्पिड नभएर हो, म्यानेजमेन्ट नभएर हो, त्यो नेटवर्कको पुरै डिजाइनिङ नै नभएर हो कि, सिधै जोडिदिएर हो त्यो। त्यहाँ अब स्टुडेन्टहरूले एट्याकहरू गरिदिन्छ के ल्याबहरू गर्छ, त्यो म्यानेज नगरेर हो कि। त्यसमा पनि क्लासको एउटा नेटवर्क बनायो भने त्यत्रो ह्याङै हुँदैन कि,
प्रत्येक डिपार्टमेन्ट बनाइदिने क्या वाइफाईमा पनि वाइफाईमा नि अलग अलग डिपार्टमेन्ट बनाइदिने कि एउटाबाट अर्कोमा एट्याकहरू नचल्ने खालको बनाइदिने त्यसरी सेक्योर बनायो भने सजिलो हुन्छ नि त त्यहाँ त सिधै ल्यायो जोड्यो होइन एउटा राउटर छ अर्को राउटर ल्यायो जोडिदियो क्या त्यत्तिकै त्यसरी चाहिँ गाह्रो भएको इभन त्यस्तो कुराहरू त स्टुडेन्टलाई प्रोजेक्टको रूपमै दिँदा पनि हुन्छ कि प्रोजेक्टको रूपमा दिँदा हुन्छ अलिकति इन्भेस्ट गरिदिँदा हुन्छ होइन दुनियाँ 5 स्टारमा ड्रामा गर्नुभन्दा होइन त्यो अलिकति एटलिस्ट के पनि पर्दैन क्या त्यस्तो 20,000 पनि राम्ररी खर्च गर्यो र त्यो जति पैसा खर्च गरिन्छ नि त्यसको रियल डिभाइसहरू ल्याएर लगायो भने नि राम्रो चल्छ कि दामी चल्छ एकदम राम्रो हुन्छ स्टुडेन्टको लागि अलग्गै गर्ने म्यानेजमेन्टको लागि अलग्गै गर्ने ट्रेनरको लागि अलग्गै गर्ने होइन त्यस्तो गरिदिनु पऱ्यो त्यो गर्दा चाहिँ सजिलो हुन्छ अब यसमा चाहिँ वायरलेस एक्सेस पोइन्टमा अर्को पनि वायरलेस राउटरहरू हुनसक्छ यहाँ यिनीहरू जोडिएको हुनसक्छ क्या वायरलेसबाट कुरा बुझ्यो नि धेरैवटा वायरलेस डिभाइसहरू पनि त्यो वायरलेस एपीमा जोडेको हुनसक्छ अनि रिपिटरहरू बनाउँदैनौँ हामी रिपिटरहरू बनाउँछौँ एक्सटेन्डरहरू गर्छौँ होइन हो यस्तै बनाएर यो पनि एक्सटेन्डर हो नि त तर त्यहाँ रहेन रहेछ नि त आज फेरि ए खसेको रहेछ त्यस्तो हुन्छ तर त्यो खसेर पनि केही हुँदैन सानो किर त छ होइन यस्तो छ वायरलेस एक्सेस पोइन्ट भनेको यस्तो हो अब तपाईँले माइक्रोटिकहरूको देख्नुहुन्छ होइन वायरलेसको एपीहरू कलेजमा पुरै म्यानेज गरिरहेको हुन्छ नि वाइफाईको होइन सबै कुराहरू अनि त्यो भयो वायरलेस एक्सेस पोइन्ट यसले लेयर 2मा काम गर्छ कि नर्मली लेयर 2 भनेको डाटा लिङ्क लेयर हो ओएसआई लेयरमा ओएसआई मोडेलमा लेयर 2 भनेको डाटा लिङ्क लेयर हो त्यो चाहिँ म्याक एड्रेस हेरेर म्यानेज गरिरहेको हुन्छ कि काम गरिरहेको हुन्छ लजिकल लिङ्क लेयर भनेर ब्रिज भनेको जोड्ने धेरै डिभाइसहरूलाई ब्रिज भनेको ठ्याक्क जस्तै यतापट्टिको नेटवर्क छ यतापट्टिको नेटवर्क छ दुईवटा नेटवर्कलाई जोडिदिने ब्रिजको काम गर्ने हो माइक्रोटेकमा एउटा त्यो पोर्टहरू हुन्छ अनि एउटा चाहिँ आइएसपीबाट आएको लाइन हुन्छ अरू पोर्टहरूमा चाहिँ डिस्ट्रिब्युट गरेर स्विचहरूमा दिने दिने अनि त्यसैमा वायरलेसहरू चलाउन सक्यो होइन त्यो कन्फिगर गर्दा चाहिँ हामीले एउटा आएको आइएसपीबाट आएको लाइन चाहिँ एउटा पोर्टमा जोडेपछि अरू पोर्टहरूमा चाहिँ त्यो छुट्टै छुट्टै नेटवर्कहरू हुन्छ छुट्टै छुट्टै नेटवर्क हुन्छ छुट्टै नेटवर्कहरू हुन्छ स्विच काम हुँदैन त्यो अब डेडिकेटेड राउटरमा हुँदैन अब सानो सो डिभाइस भन्नाले त्यो घरमै मात्रै युज गर्ने टाइपको छ भने चाहिँ हुन्छ त्यस्तो डिभाइसहरू होइन त्यो प्रायः राउटरको डेडिकेटेड राउटरमा हरेक पोर्टमा अलग अलग नेटवर्क हुन्छ कि होइन जस्तै म्यानेजमेन्टको हाम्रो डिपार्टमेन्ट छ पुरै एउटा बिल्डिङ त्यसमा एउटा पोर्टबाट गयो अलग्गै नेटवर्क 192.168 1.2.3.4.5 यस्तो चलिरहेको हुन्छ अर्को पोर्टबाट गएकोमा 192.168 1 चाहिँ कहिल्यै हुँदैन कि 2 हुनसक्छ 3 हुनसक्छ त्यसरी अलग अलग नेटवर्क हुन्छ डिफ्रेन्ट नेटवर्कमा काम गर्छ त्यो डिफ्रेन्ट नेटवर्कलाई जोड्छ त्यसले सबै नेटवर्कलाई सुरुमा लाउँदाखेरि आफैले कन्फिगर गर्नुपर्छ आफैले कन्फिगर गर्नुपर्छ सबै कुरा अघि नै त्यो जोडे अनुसार फरक फरक पोर्टमा जोड्दै पालो अलग अलग नेटवर्क फरक फरक पोर्टमा फरक फरक नेटवर्क बनाएर हामीले गर्नुपर्छ त्यो बनाउनुको अर्थ चाहिँ के हो भने अब हाम्रो ट्राफिक म्यानेजमेन्ट पनि त हुन्छ नि त यतापट्टिको मान्छेले यता कनेक्ट गर्न नदिने त्यसलाई ब्लक गरिदिने दुनियाँ कुरा छ नि त होइन ट्राफिक म्यानेज गर्ने कुरा त मेन हो होइन त्यो ट्राफिक ओभरलोड हुन्छ नि त एउटाले कहीँबाट केही एट्याकहरू गरिदियो भने होइन अर्कोतिर सिधै नपुगोस् कि मोनिटर गर्न सकियोस् बिचमा होइन स्पिड कन्ट्रोलहरू गर्न सकियोस् होइन अनि त्यहाँ चाहिँ अब त्यस्तो गऱ्यो भने चाहिँ हटस्पटहरू बनाउन सक्यो नि त युजर नेम पासवर्डहरू लगाएर फिल्टर गर्न सक्यो होइन वाइफाईको पासवर्डै दिए पनि लगइन गर अनि मात्रै खुल्छ साइट होइन त्यस्तो गर्न सक्यो सजिलो भयो नि त हो त्यो म्यानेज गर्नको लागि हो कि नभने किन राउटर किन्छ त मान्छेले स्विच लगाएर चलाइहाल्छ नि त्यो म्यानेज गर्नको लागि हो कि त्यहाँबाट वायरलेस यताबाट चाहिँ RJ45 कनेक्टर हुन्छ यहाँ यताबाट आइएसपीबाट अथवा यता राउटरबाट कहीँबाट गयो कनेक्सन एपीमा लगाए त्यहाँदेखि वाइफाईमा डिभाइसहरू कनेक्ट गऱ्यो त्यसरी गरिन्छ स्विच भनेको लेयर 2 डिभाइस स्विच र ब्रिज दुईवटा चाहिँ लेयर 2 डिभाइस हो यसले म्याक एड्रेसको बेसमा काम गर्छ जस्तै स्विचमा के हुन्छ भने हामीले स्विच भन्नुभन्दा अगाडि हब हेरौँ फेरि हबमा कुन पोर्टमा कुन म्याक एड्रेस भएको डिभाइस छ भने उसले कहिले राख्छ त राख्दैन तर स्विचमा राख्छ कि र स्विचमा चाहिँ मैले एउटा पोर्टदेखि एउटा पिसीदेखि अर्को पिसीमा कम्युनिकेसन गरेँ भने
अब यहाँ स्विचले चाहिँ एउटा टेबल राख्छ के, त्यसलाई के भन्छ म्याक एड्रेस टेबल भन्छ। म्याक एड्रेसको यसमा चाहिँ कुन म्याक एड्रेस भएको कम्प्युटर कुन पोर्टमा जोडिएको छ भनेर यसले डिटेल राख्छ स्विचले, बुझ्नुभयो नि। अनि तपाईँले यहाँबाट यहाँ जाँदै हुनुहुन्छ भने उसले यहाँ हेर्छ क्या म्याक टेबलमा हेर्छ कहाँ जाँदै गरेको हो त, त्यो डिभाइस चाहिँ कुन पोर्टमा जोडेको हेर्छ, हेरेर अनि ठ्याक्कै त्यसैमा फरवार्ड गर्छ। भनेको के भयो त यहाँ युनिकास्ट भयो, तर मलाई थाहा नै छैन त्यो डिभाइसको म्याकै थाहा छैन। जस्तै तपाईँको 1.2 आइपी हो, मेरो 1.3 भयो आइपी है। मेरो 1.3 आइपीले 1.2 आइपीलाई 1.3 आइपीले 1.2 आइपीलाई मैले पिङ गरेँ अथवा डाटा पठाएँ भने मैले कहाँ पठाउने भने त मलाई थाहा छ र त म पठाउँदैछु, त्यहाँ त क्वेसनै आउँदैन नि होइन। तर उसको म्याक एड्रेस मलाई थाहा छ त छैन। अब मैले कम्युनिकेसन गरेँ स्विचमा गयो, स्विचलाई थाहा छ फर्स्टचोटि कम्युनिकेसन हुँदैछ भने थाहा छ त छैन। त्यति बेर त थाहा नभएपछि के गर्छ, कसैको नयाँ गाउँमा जानुभयो भने तपाईँको साथीको घर कहाँ छ भन्ने थाहा छैन भने के गर्नुहुन्छ, सबैलाई सोध्नुपर्छ कि पर्दैन, पर्छ नि होइन। अब यहाँ चाहिँ एक एकजनालाई सोध्दैन क्या फेरि नेटवर्कमा, अब हामी चाहिँ घर घर गएर सोध्छौँ नि होइन, दुःख पाउँछौँ धेरै होइन। तर अलिक पुरानो जमानामा चाहिँ यसो गर्छ नि डाँडामा गएर होइन को छ भनेर। यहाँ पनि स्विचमा पनि के गर्छ भने सबैलाई भन्छ क्या ब्रोडकास्ट भनेको त्यो एकचोटि ब्रोडकास्ट गर्छ, किन थाहा पाउनको लागि को हो भनेर भनेपछि त सबैले अब म हो भनेर त जो हो त्यसले रिप्लाई गर्छ नि, गर्छ गर्दैन होइन। रेस्पोन्ड त सबैले गर्छ होइन, छैन है यहाँ चाहिँ हाम्रो घरमा यस्तो मान्छे भनेर भन्छ कि भन्दैन, सबैले रिप्लाई चाहिँ दिन्छ। रिप्लाई दिएपछि स्विच त बाटो छ, यो यसले रिप्लाई दियो भनेर कहाँ इन्ट्री हाल्छ त म्याक टेबलमा राख्छ राख्दैन हो। यो मान्छे कुन घरमा बस्छ, योसँग भेट गर्नुपर्ने कसको घर भनेर होइन कराउँदाखेरि उसले यो चाहिँ हाम्रो घरमा छ है भनेर भन्छ, हाम्रोमा छैन भन्छ। तर भन्दाखेरि त यो मान्छेले छैन भन्यो भनेर त बुझ्यो नि त। त्यसरी यहाँ पनि रिप्लाई आउँदाखेरि यसले सबै म्याक एड्रेसको डिटेलहरू यो पोर्टमा यो म्याक छ भनेर फटाफट राख्छ, राखेपछि अब स्विचमा सबै डिटेल छ कि छैन छ, अनि त्यहाँदेखि फरवार्ड गरिदिन्छ क्या, थाहा भयो नि त कुन पोर्टमा कुन म्याक छ भन्ने कुरा भयो भएन। भन्नाले पहिलोचोटि थाहा नहुँदा होइन कुन पोर्टमा कुन म्याक छ भन्दा थाहा नहुँदाखेरि के गर्ने भयो त ब्रोडकास्ट हुने भयो, तर पहिलोचोटि मात्रै नि। त्यही भएर कुनै कुनै आइपीमा पिङ गर्दा पहिलोचोटि जहिल्यै ड्रप भएको देखिन्छ हो। गुगल सुगलमा पिङ गर्दा फर्स्ट टाइम हो भने यदि स्विचमा कहिले तपाईँले कम्युनिकेसन गर्नुभएको छैन, फर्स्ट टाइम कम्युनिकेसन गर्दै हुनुहुन्छ भने 4वटा रिक्वेस्ट जान्छ नि, 4वटा रिप्लाई आउँछ, तर पहिलो चाहिँ फेल हुन्छ। त्यसको रिजन के हो त, यसरी ब्रोडकास्ट गरेर खोज्नु परेन सुरुमा, सिधै मान्छे साथीको घरमा पुग्न सकिन्छ त, खोज्नु परेन, एकछिन त ढिलो भयो नि। अनि हो त्यस्तै हो कि यहाँ पनि पहिलो चाहिँ कनेक्सन ड्रप हुन्छ अनि सेकेन्ड थर्ड फोर्थ चाहिँ सक्सेस देखाउँछ, बुझ्यो नि। अब फेरि कम्युनिकेसन गर्नु पऱ्यो भने ब्रोडकास्ट कहिले गर्छ त गर्दैन, तर सर्टेन टाइम मात्रै गर्दैन, 5 मिनट पछाडि नर्मली है। अब मिनेट गर्नु पर्दैन, अब भेन्डर पछि कम्पनी पछि अलग छ, यो मिनेट गर्न थाल्यो भने तिमीहरू पागल हुन्छ, प्रोटोकलै पछि मिनेट यताउता हुन्छ, त्यस्तो गर्ने होइन। यसले नर्मल्ली 5 मिनट पछाडि बिर्सिन्छ क्या म्याक टेबलमा के म्याक छ भन्ने बिर्सिन्छ क्या, कुन पोर्टमा कुन म्याक छ भन्ने बिर्सिन्छ। किनभने मैले अहिले मेरो कम्प्युटरमा नि पोर्ट नम्बर 1 मा जोडेछु, निकालेर म 2 मा लगाइदिन्छु, त्यो 1 को म्याक एड्रेस मेटेर अब केमा आयो त मेरो म्याक 2 नम्बर पोर्टमा आयो हो। र अब ह्याकरले के गर्छ भने म्याक टेबललाई कसरी एट्याक गर्छ भने एउटा सिस्टमले एउटा म्याक दिन्छ पक्का छ नि हो। ह्याकरले के गर्छ भने 1 सेकेन्डमा 10,000 म्याक पठाइदिन्छ, ल 1 लाख म्याक पठाइदिन्छ भनेपछि अब स्विचले के सम्झिन्छ त यो पोर्टमा 10 लाखवटा म्याक भएको सिस्टम जोडिएको छ भनेर बुझ्छ कि बुझ्दैन, त्यो बुझ्छ नि। भनेपछि स्विचले कति छिटो काम गर्नु पर्यो त भन त, स्विच ह्याङ हुन्छ कि हुँदैन, हुन्छ। म्याक एड्रेस फुल हुन्छ कि हुँदैन, यो टेबल यो टेराबाइट सब भएको हो त डिभाइस हो त होइन नि, यसमा त 64 MB ऱ्याम 128 MB ऱ्याम त्यस्तो हुन्छ त, हार्ड डिस्क 64 MB समथिङ हुन्छ यस्तो होइन। भनेपछि यसले अब थाम्न सक्छ त यो डाटाबेस फुल हुन्छ
फ्लस गर्छ, फुल हुन्छ फ्लस हुन्छ, सेकेन्डमा त्यो पनि ओभरलोड भएर थाम्न सक्छ त? सक्दैन। 24वटा पोर्ट छ त स्विचमा, 26वटा पोर्ट छ होइन? त्यहाँ लाखौँ म्याक एड्रेस दिएपछि त्यो म्याक टेबल भरिँदै मेटाउँदै यति छिटो काम हुन थाल्छ, यति ब्लिङ्क गर्न थाल्छ स्विच होइन? हुँदै ह्याङ हुन थाल्छ, क्रास नै हुन्छ। यो चाहिँ डस एट्याक हो होइन? म्याक फ्लडिङ भन्छ नभए फ्लड भनेको त अब नन स्टप के। हामीले एउटा म्याक दिनुपर्ने, यति म्याकहरू दिउँ नि, अब स्विचको म्याक टेबल फुल हुँदै फेरि क्लियर हुँदै फुल हुँदै यति ह्याङ हुन थाल्छ। अनि स्विच नै ह्याङ भएपछि अरू कस्टमरले केही गर्न पाउँछ? अरू पोर्टमा केही हुन पाउँदैन। स्विच सेकेन्डमा रिस्टार्ट गरौँ भन्छ क्या, त त्यति छिटो रिस्टार्ट हुन्छ? हुँदैन। र यो एट्याक चाहिँ नर्मली काली लिनक्समा म्याकअफ भन्ने कमान्ड छ। म्याकअफ कमान्ड मात्रै हानेर इन्टर गरिदियो भने नि त्यो स्क्रिनमा यति देख्छौ नि, यति म्याक एड्रेस जान्छ नि। राउटरमा गऱ्यो भने राउटर रिस्टार्ट हुन थाल्छ ह्याङ भएर, स्विच गऱ्यो भने स्विच रिस्टार्ट हुन्छ। यो चाहिँ नगर्ने है, फेरि तिमीलाई भनेको मात्रै फेरि त्यसमा जान्नै पर्दैन। म्याकअप भनेर हानिदियो नि हुन्छ सिधा। MAC गरेर डबल ट्याप हान्नु सिधै कमान्ड आउँछ, पुरा पनि जान्नु पर्दैन त लिनक्समा होइन? MAC गरेर डबल ट्याप हान्नुहोस्, सबै कमान्ड देखाउँछ। म्याकअफ पुरा देखाउँछ कि त्यसले। अनि इन्टर गरिदिनुहोस्, त्यसले यति पठाउँछ नि, नयाँ ऱ्यान्डम लाखौँ पठाउँछ कि। लेयर 2 डिभाइस हो भने त सक्यो क्या त्यो, बुझ्यौ नि? पुरै ह्याङ हुन्छ। कहिले लाइफमा त्यति झिपिक बत्ती देखाएको थिएन होला तिहारमा पनि त्यति धेरै, बुझ्यौ नि? मजाले सकिन्छ नि, पक्रिन सकिन्छ मान्छेलाई। त्यसको मोनिटरिङ गर्ने टुल छ, त्यो एट्याकै नचलोस् भन्न पनि सकिन्छ। यो पोर्टमा यो म्याक एड्रेस भएको मात्रै डिभाइस चलोस्, अर्को म्याक एड्रेस भएको डिभाइस जोड्यो भने सिधा अफ हुन्छ पोर्ट, बुझ्यौ नि? यो म्याक एड्रेस भएको डिभाइस यही पोर्टमा मात्रै चलोस् भनेर भन्यो भने जान्ने भएर एउटा पोर्टमा लगाउँछ, पोर्टै अफ हो। तबसम्म अफ हुन्छ जबसम्म स्विच रिस्टार्ट गरिँदैन या एडमिनिस्ट्रेटर लाएर प्लिज खोल्दै भनेर भनिँदैन, बुझ्यौ नि? ला चलेन भनेर अर्कोमा ल्याउँछ, अर्को पनि अफ हो, अर्कोमा ल्याउँछ अर्को पनि अफ। पुरै लग आउँछ नि त। यसले यसो भोइलेसन गर्यो, गलत यो म्याक एड्रेस भएको चलाउनु पर्थ्यो, यसले चाहिँ हाम्रो रुललाई भोइलेसन गर्यो होइन? रुलको एगेन्स्टमा गयो भनेर लगै दिन्छ त, सिस लग होइन? CCTV पनि त हुन्छ नि, हुँदैन र? अनि को मान्छे छ के छ कम्पनीमा, जोसुकै मान्छे स्विचमा कहाँ छिर्नै पाउँदैन त? वाइफाईको पासवर्ड त पाइँदैन, कहाँ स्विचमा जोड्न दिन्छ? के होला दिन्छ त? दिँदैन। अर्काको डेस्कमा बसेर चलाउन पाइन्छ? पाइँदैन। स्विच एक्सेस हुनु भनेको त अनि धेरै ठुलो एक्सेस हो नि, यसरी हुन्छ। यो चाहिँ म्याक एड्रेसको जुन टेबल छ नि, म्याक टेबलले एउटा आफ्नो सर्भिस दिइरहेछ नि, थाहा नहुँदा स्विचले चाहिँ के गर्छ? ब्रोडकास्ट गर्छ। थाहा भएपछि जहिल्यै युनिकास्ट गर्छ होइन? थाहा नहुँदा ब्रोडकास्ट किन गर्छ भन्दा खोज्नु परेन? खोज्दा कसरी खोज्ने? सबैलाई भन्नु पऱ्यो नि, 1 to all गर्नु परेन? को भनेर सबैलाई पठाउनु पऱ्यो नि, अनि उनीहरूले रिप्लाई दिन्छ। अनि जसको चाहिँ हामीलाई एक्ज्याक्टली चाहिएको हो नि, अनि त्यसमा मात्रै कम्युनिकेसन गर्छ क्या। त्यही भएर सुरुमा एकचोटि लस हुन्छ। अब अर्को सिस्टममा पठाउनु पऱ्यो भने ब्रोडकास्ट गर्छ त? स्विचसँग अलरेडी छ त, सिधै फरवर्ड गरिदिन्छ नि, युनिकास्ट हुन्छ हो। स्विचमा फर्स्ट टाइम चाहिँ के हुन्छ त? ब्रोडकास्ट हुन्छ, अनि युनिकास्टको काम हुन्छ। कुरा बुझ्यो? ल त्यसरी काम गर्छ स्विचले। तर हबमा यो हुन्थ्यो? हुँदैन थियो। मल्टिपल यस्तो ब्रोडकास्ट डोमेन भनेको छ नि, यो डोमेन भन्दाखेरि फेरि तनाव लिने होइन है। डोमेन भनेको चाहिँ हामी खालि वेबसाइटको डोमेन भन्छ। डोमेन भनेको एउटा एरिया भन्छ कि, सर्टेन एरिया। अब मैले यहाँदेखि ब्रोडकास्ट गरेँ भनेपछि यस्तो सिनारियो सम्झिनु पऱ्यो है। ब्रोडकास्टै गरेँ भने सम्झिने होइन नि, गर्न पनि मिल्छ आफैले म्यानुअली, तर कुनै केसमा ब्रोडकास्ट हुन्छ। कस्तो केसमा बुझ्यो नि? एउटा बुझ्यो नि? हो त सम्झिने कि नेटवर्किङ भनेको यसरी पढ्ने हो। सिधै ब्रोडकास्ट भनेर सम्झ्यो भने त कहिले पनि सम्झिँदैन। इभन म पनि सम्झिन सक्दिनँ, कसैले सक्दैन कि। तर त्यो सिनारियो सम्झिने कि कति बेला ब्रोडकास्ट हुन्छ त, किन हुन्छ त्यो सम्झिने कि। जहिले ब्रोडकास्ट गऱ्यो भने त्यो स्विच स्लो हुन्छ कि हुँदैन? हुन्छ। ब्रोडकास्ट गऱ्यो भने त्यही भएर आइएसपीहरूको नेटवर्कहरू स्लो हुने हो कि, एकदम स्लो हुन्छ आइएसपीको नेटवर्क। स्पिड हुन्छ तर
त्यो डिभाइसलाई यस्तो बिजी बनाइन्छ नि कस्टमरले ब्रोडकास्ट गरेर ह्याङ हुन्छ कि त्यो ओभर प्रोसेसिङ भएको डिभाइसमा जति नै तपाईँलाई स्पिड दियो भने होइन काम गर्छ त मजाले गर्दैन त्यस्तो हुन्छ स्विचको कुरा बुझ्यो नि र यो म्याक टेबल चाहिँ 5 मिनेटभन्दा बढी स्टेबल हुँदैन है हट्छ अनि फेरि ब्रोडकास्ट गर्छ त्यही भएर स्विच ह्याङ भयो रिस्टार्ट गर भन्छ नि नजान्नेले पनि भन्छ नि खत्रै कुरा भने हो कि त्यो बुझ्यो नि म्याक टेबल रिफ्रेस गर भनेर भन्छ हो त्यो भएको अनि हाम्रो घरको राउटरको त्यो रिस्टार्ट गर्नु न सेसन क्लियर गर्नु भन्छ नि होइन त्यो चाहिँ कम्युनिकेसनहरू अब भिओआइपी कलहरू भइरहेको हुन्छ अडियो कलिङ भिडियो कलिङ चाहिँ युडिपीमा हुन्छ नि त युडिपीको कनेक्टिभिटीहरू इभन तिमीहरू टोरेन्ट अब पुरै दबाएरै डाउनलोड गर्छौ नि त होइन त्यो भएर त्यो चाहिँ कम्युनिकेसन युडिपीमा चलेको हुन्छ युडिपी चाहिँ एकदम त्यस्तो कम्युनिकेसनलाई चाहिँ हाई प्रोसेसिङ लिन्छ क्या राउटरले त्यही भएर छिटो हिट हुने हो अनि सर्टेन टाइममा रिस्टार्ट गरेर पनि चल्छ कि त्यस्तो हामी त पढ्दा झ्याप्पै एकछिन निदाएर उठ्यो भने नभएको कुरा पनि त सल्भ हुन्छ नि हुँदैन र यसो बाहिर घुमेर आउने यसो हेर्ने पनि ठ्याक्क भइदिन्छ त्यहाँ जोतेको गऱ्यो भने फस्या होइन त्यस्तो हो त्यो सेसनलाई क्लियर गरेको हो कि त्यो घरको राउटरको जुन नर्मल राउटरको ब्याक साइडको पोर्ट चाहिँ के हो त स्विच पोर्ट हो र बुझिन्छ नि हार्डवेयरको चिप हुन्छ यहाँ एस्की एएसआइसी यो चिप हुन्छ यो चाहिँ अलि डेडिकेटेड भनेर भन्न खोजे हो यसको फुल फर्म त्यस्तो सोधि त हाल्दैन तर अब जान्नुपर्छ कि यो चाहिँ अलिक है यस्तो कुरा चाहिँ जान्दा राम्रो यो सोधिहाल्यो भने होइन राम्रो भइरहेको ठाउँमा होइन एउटा कुराले अलिकति आफ्नो चाहिँ मिस्टेक पोइन्ट देखियो भने मिठो खानामा ढुङ्गै परे जस्तो हुन्छ कि बेकारको क्वेसन सोध्यो एउटा मिलेन भने जस्तो पनि हुन्छ कि हामीले यहाँ बसेर अब कतै टाढा अब साथीलाई मेसेज पठाउँदैछौँ भने डेटा पठाउँदैछौँ भने अब म्याक एड्रेसले चाहिँ उता चाहिँ कसरी त्यो तपाईँले क्वेसन त साह्रै सानो गर्नुभएको तर यी नेटवर्किङमा सबैभन्दा ठुलो क्वेसन नै त्यही हो क्या फेरि बुझ्नुभयो नि तपाईँले गुगलको म्याक एड्रेस कसरी थाहा पाउँछ मेरो सिस्टमले भन्नुभएको हो होइन त्यो भनेको चाहिँ त्यो क्वेसन त त्यति सानो छ है सानो क्वेसन लाग्छ नि तर तपाईँले के सोध्दै हुनुहुन्छ भने यहाँदेखि गुगलसम्म कसरी ट्राफिक फ्लो हुन्छ भनेर सोधे हो कि त्यो बुझ्नुभयो नि हो त्यो म भन्छु तर अहिले भन्दिनँ बुझ्नुहुन्न अलिक गाजाङगुजुङ हुन्छ मलाई त सबै भनिदिनु मन लाग्छ कि एकैचोटिमा डाङडुङ तर ओभरलोड हुन्छ नि त बिस्तारै लानु पऱ्यो नि पहिले अलिक गिलो खाना खानुपर्छ अनि गर्दै गएपछि पछि त अनि छुर्पिनी टोक्ने हो कि होइन सुरुमै अनि गरायो भने त गाह्रो हुन्छ त मैले निल्ने कि के हो यो भन्ने जस्तो हुन्छ कि र अड्किएर गाह्रो हुन्छ नि त होइन कसरी म्याक एड्रेसमा काम गर्छ म्याक एड्रेस कसरी बुझ्छ के को आधारमा स्विचले डिसिजन लिन्छ भन्ने हो आइपी नबुझ्ने होइन स्विचले बुझ्छ तर डिसिजन चाहिँ म्याकको आधारमा लिन्छ कि होइन कोर अफ एभ्री नेटवर्क यस्तो कुराहरू हेर्नु पर्दैन कि यसो सबै गफ हो कि तपाईँले स्विचले कसरी काम गर्यो बुझ्नुभयो नि एउटा लाइन आयो होइन इन्टरनेटको कनेक्टिभिटी आयो इन्टरनेटको नआयो भने तपाईँको कुनै नेटवर्कको आयो होइन तपाईँको इन्टरनेटै जोड्नुपर्छ अनि मात्रै नेटवर्क हुन्छ भन्ने होइन नि त होइन तपाईँको आफ्नो कनेक्टिभिटी छ होइन कुनै पनि कामको लागि जस्तै तपाईँले एउटा गाउँमा चाहिँ 20वटा होइन 20वटा मान्छे 20वटा घरको केबलहरू कनेक्ट गरेर एउटा सर्भरै बनाइदिनु ल फिल्म हेर्ने भनेर होइन शनिबार त्यस्तो फिल्म राखेको हुन्छ है यो आइपीमा होइन सबैको ड्राइभहरू म्याप गरिदिएर उनीहरूले टक्क एउटा डेडिकेटेड सर्भर राखेर फिल्म हालिदियो भने सबैले युज गर्न पायो नि त एउटा कनेक्सन लिएर डिस्ट्रिब्युट गऱ्यो भने सेयरिङमा युज गर्न पाइयो नि त होइन तपाईँ इन्टरनेटै हुनुपर्छ भन्ने छैन कि भन्नाले इलेक्ट्रिसिटी पाउनको लागि हाम्रो नेसनल एउटा जुन हाइवे छ नि इलेक्ट्रिसिटीको मेन सर्किट छ नि त्यसमै जोड्नुपर्छ भन्ने छैन कि सोलरै जोड्यो भने त उसको इलेक्ट्रिसिटीको नेटवर्क त हो नि होइन र हाइड्रो इलेक्ट्रिसिटी राख्यो भने त उसको आफ्नो नेटवर्क त हो नि होइन भन्नाले इन्टरनेटै हुँदाखेरि मात्रै वर्ल्ड वाइड कनेक्ट हुँदा मात्रै नेटवर्क हुन्छ भन्ने चाहिँ होइन नि फेरि
त्यो चाहिँ अलि वाइड नै सम्झिनुपर्छ। तपाईँले त्यति बुझ्नुभयो नि धेरै हो। म्याक एड्रेस टेबलले कसरी काम गर्छ भनेर बुझ्नुभयो भने त्यो पहिले ब्रोडकास्ट हुन्छ, पछि युनिकास्ट हुन्छ। र नयाँ डिभाइस कुनै आयो उसको बारेमा थाहा छैन, उसँग कनेक्ट हुन चाहँदैछ भने ब्रोडकास्ट हुन्छ नि। हो, ब्रोडकास्ट हुन्छ। अरू पोर्ट अरू डिभाइसको लागि त्यो ब्रोडकास्टको केही काम छ त छैन। भनेपछि ट्राफिकको मिसयुज भयो भएन? भयो नि। जो मान्छे गाउँमा नयाँ आउँछ कराए रातभरि सुत्नै दिँदैन होइन भने जस्तो भयो भएन? भयो नि। भनेपछि बुझ्नुपर्छ। त्यही भएर ब्रोडकास्ट धेरै क्लाइन्टहरू हुँदाखेरि नेटवर्क कसरी स्लो हुँदो रहेछ त? कसैले कसैलाई खोज्नु पऱ्यो भने ब्रोडकास्ट हानै गर्छ भनेपछि स्लो भयो भएन? हो, त्यो एउटालाई चाहिन्छ होला, एउटा डिभाइसलाई, सबैलाई त चाहिएको छैन नि। हो, त्यही भएर नेटवर्कलाई धेरै पार्टमा डिभाइड गरेको हो कि। एउटा ठुलो नेटवर्कलाई, अनम्यानेज नेटवर्कलाई धेरैवटा म्यानेजेबल पार्टमा, धेरैवटा डिपार्टमेन्टमा त्यसरी डिभाइड गरेको होइन। त्यो र भाइले सोधेको क्वेसन मैले एन्सर दिएको छैन है अझै। एउटा सिस्टमबाट मैले ब्रोडकास्ट गरेँ, एउटा डिभाइसबाट ब्रोडकास्ट गरेँ भन्नाले त्यस्तो केसमा मेरो ब्रोडकास्ट भयो। बुझ्नुभयो नि? त्यो केस कुद्यो नि दिमागमा, सरै कुद्नुपर्छ है ब्रोडकास्ट भने यस्तो बेलामा ब्रोडकास्ट हुन्छ भनेर। त्यो ब्रोडकास्ट मात्रै किवर्ड भन्दाखेरि सबै सिनारियो 100वटा सिनारियो थाहा छ, सर्र कुद्नुपर्छ माइन्डमा। बुझ्यौ नि? त्यसरी कुद्नुपर्छ आइटीमा। सुरुमा ब्रोडकास्ट हुँदा 1 to all मात्रै थियो नि, आनन्द भएको थियो होइन। तर मैले ब्रोडकास्टको एक्जाम्पल भने नि स्विचमा पनि हुन्छ, त्यो ब्रिजमा पनि हुन्छ है। बुझ्यौ नि? ब्रिज पनि लेयर 2 हो, स्विच पनि लेयर 2 हो। त्यो ब्रोडकास्ट कसरी हुन्छ भन्ने कुरा बुझिसके पछाडि अब मैले ब्रोडकास्ट भन्दाखेरि र स्विच भन्ने बित्तिकै कुद्नु पऱ्यो क्या। त्यो कुरा सट्टै कुद्नु पऱ्यो। त्यो मैले 10 मिनट 15 मिनट भन्ने कुरा 1 सेकेन्डमा रन हुनु पऱ्यो माइन्डमा, सर्रै कुद्नु पऱ्यो। बुझ्नुभयो नि? त्यो बुकमा पढ्दा त्यसरी कुद्नुपर्छ कि, अनि त्यो त्यहाँको सेन्टेन्स बुझिन्छ के भन्छ होइन। जस्तो ब्रोडकास्ट डोमेन भन्ने भाइले है, ब्रोडकास्ट चल्ने एरिया। जस्तै मैले एउटा सिस्टमबाट ब्रोडकास्ट गरेँ, मैले भने नि अघि एउटा पिसीबाट मैले ब्रोडकास्ट गरेँ, यहाँ 100वटा स्विचहरू यसरी जोडिएको छ। हो, त्यो ब्रोडकास्ट सबैमा जान्छ कि जाँदैन? सबैमा जान्छ नि, यतिमा जान्छ नि। अब हेरौँ, यहाँ एउटा हाम्रो राउटर छ, राउटरदेखि अर्को यतापट्टि आफ्नै ल्यानहरू छ, के छ होइन। ल, यतापट्टि आफ्नै ल्यान छ। अनि कति ठाउँमा चाहिँ यस्तो दिन्छ है, यसो गरेर टी दिएपछि त्यो ल्यान हो भन्ने बुझ्ने। यहाँ एउटा कम्प्युटर पनि हुनसक्छ यो एरियामा, 100औं स्विचहरू पनि हुनसक्छ नि, एउटा स्विच पनि हुनसक्छ। टोपोलोजीमा यस्तो देखिन्छ क्या, यो सिम्बल चाहिँ ल्यान हो भनेर बुझ्ने। यहाँ स्विच नै राख्नुपर्छ भन्ने छैन होइन। किन हामीले कति कुरामा यसो डट गरिदिन्छौँ नि, भन्दाखेरि पनि मिलाएर बुझाइ धेरै कुरा छ भन्ने हो कि होइन। हो, त्यही भएर यो चाहिँ यसो गरेर हामीले टी दियौँ भने चाहिँ ल्यान हो भनेर बुझिन्छ कि। यहाँभित्र ल्यान छ, अब कत्रो ल्यान छ, जत्रो पनि हुनसक्छ होइन। यहाँ नबनाएको हो कि, यो सिम्बलले बुझ्नु पऱ्यो। ल, जे लेख्नु भयो नि त होइन। ल, यो अब मैले हेरौँ है भाइ यहाँ भाइको क्वेसन यहाँ छ। यहाँदेखि ब्रोडकास्ट गरेँ भने सबै यहाँसम्म ट्रान्सफर भयो क्या, इभन यो पोर्टसम्म पनि पुग्यो क्या। तर यता कहिले ब्रोडकास्ट जाँदैन। त्यो कुरा स्पेसल्ली नेटवर्क इन्जिनियरले, सर्भर एडमिनिस्ट्रेटरले भन्दा धेरै बुझ्नै पर्ने चाहिँ ह्याकरले हो। बुझ्यौ नि? सबै ह्याकरले अर्कोपट्टि मैले एट्याक गर्न सक्छु भन्छ कि। बस पनि चल्छ, मेरो धेरैजनासँग चलाएको छ कि। मैले सकिनँ क्या उनीहरूसँग, उनीहरू चल्छ म गरेर देखाउँछु भन्छ होइन। धेरैजनासँग पर्छ कि कोही बेला। बुझ्यौ नि? फेरि अलि यस्तो कन्सेप्टको वायरहरू भने अलिक खत्रै हुन्छ कि। मूर्ख भयो भने त अलिक चल्छ पनि होइन। अब उसलाई मैले हो नै भने कि, अब मैले सकिनँ त, उनीहरूले आवाजले जितिदियो, म एउटा भएँ, मैले सकिनँ होइन। मैले के भने मलाई प्याकेट क्याप्चर गरेर देखा होइन। यहाँ यतापट्टि प्याकेट, यहाँदेखि एउटाबाट ब्रोडकास्ट हान्नु, ल म टुलबाटै हानिदिन्छु ब्रोडकास्ट। अथवा पिङ स्पेस 255 255 255 255 गऱ्यो भने त ब्रोडकास्ट हुन्छ कि। त्यो चाहिँ ब्रोडकास्ट हो। त्यो भनेको सबैले पाओस् भनेर भन्ने हो कि। त्यसरी टुल युज गरेर हुनु त विन्डोमा हान्दा त दिँदैन, त्यो कमान्डै चल्न दिँदैन, किनभने त्यसले अनवान्टेड ट्राफिक क्रिएट गर्छ नि त। केही पर्पज छ त हाम्रो? हो, त्यो डिभाइसले आफ्नो कसरी काम गर्नुपर्ने हो त्यो काम गर्नको लागि ब्रोडकास्ट युज गरे हो नि त। अनि उसले त केही त मेथड त युज गर्नु पर्यो नि, कसरी त्यो जादु त हुँदैन। हो, सबै म्याकहरू रेजिस्टर होस् भन्नको लागि त सबैलाई रिक्वेस्ट गर्नु पऱ्यो नि, रिप्लाई आउँछ होइन। त्यसको लागि ब्रोडकास्ट गरे हुन्छ। यहाँदेखि मैले ब्रोडकास्ट गरेँ भने
यो पोर्टसम्म पुग्छ किनभने यति चाहिँ के हो त एउटा नेटवर्क हो भनेपछि यो एउटा नेटवर्क हो भनेपछि एउटा यो ब्रोडकास्ट डोमेन हो फेरि ब्रोडकास्ट डोमेन हो भन्दा चित्त त मलाई पनि बुझ्दैन नि भनेको यहाँदेखि ब्रोडकास्ट गर्दाखेरि यहाँसम्म चाहिँ पुग्न सक्छ है यति एरियामा भनेपछि त्यो एउटा ब्रोडकास्ट डोमेन हो कि त्यतिमा ब्रोडकास्ट चल्छ जुनसुकै डिभाइसमा गऱ्यो भने त्यति नेटवर्कभित्र ब्रोडकास्ट चल्छ राउटर युज टु कनेक्ट डिफ्रेन्ट नेटवर्क भने हो कि होइन हो भनेपछि यति एउटा नेटवर्क भयो भयो भएन भयो यतापट्टि अर्को नेटवर्क भयो अर्को नेटवर्क र राउटरको काम राउटिङ भन्ने पनि थाहा छ तर राउटरको अर्को सबैभन्दा एउटा सिक्रेट र सबैभन्दा इम्पोर्टेन्ट काम एउटा पोर्टबाट आएको ब्रोडकास्ट कहिल्यै पनि अर्को पोर्टमा ट्रान्सफर गर्दैन कुरा बुझ्यो नि यस्तो गर्ने भए संसारको सबै आइएसपीहरू हामी 1 सेकेन्डमै डाउन गर्दैछौँ जबरजस्ती ब्रोडकास्ट गर्यो भने त 100 जना कस्टमरले गयो भने त सिधै राउटर ह्याङ भइहाल्छ हुँदैन र हो ब्रोडकास्ट भने चाहिँ हल्ला जस्तो हो कि त्यो राइट कम्युनिकेसन होइन तर त्यो पनि त कुनै ठाउँमा त युजफुल छ नि जस्तै स्विचको केसमा थाहा छ नि ब्रोडकास्ट कहिल्यै पनि एउटा नेटवर्कबाट अर्को नेटवर्कमा ट्रान्सफर हुँदैन यसको मतलब यति यसको मतलब यति एउटा ब्रोडकास्ट डोमेन हो यति एउटा ब्रोडकास्ट डोमेन हो यति एउटा ब्रोडकास्ट डोमेन हो राउटरको कतिवटा पोर्ट छ यहाँ एउटा दुईटा तीनटा कतिवटा ब्रोडकास्ट डोमेन भयो त तीनटै भयो बुझ्यौ नि हरेक नेटवर्कमा एउटा ब्रोडकास्ट डोमेन हुन्छ अर्को थपेँ कतिवटा 4वटा र अब हेर एउटा मात्रै मेरो स्विच छ मैले जोडेँ धेरैवटा डिभाइस यो स्विचमा कतिवटा ब्रोडकास्ट डोमेन चलेको छ त्योभन्दा अगाडि कतिवटा नेटवर्क चलेको छ सोध्ने कि एउटा चलेको छ भनेपछि एउटा ब्रोडकास्ट डोमेन हो अब फेरि हेर हबमा कतिवटा ब्रोडकास्ट डोमेन एउटै हुन्छ हबमा पनि किनभने हबमा त जहिले हुन्छ क्या फेरि होइन तर जहिले हुन्छ भनेर त हामीले भनिरहनु पर्दैन नि उसले वर्किङ प्रिन्सिपल सोध्या हो र होइन नि तर हबमा एउटै ब्रोडकास्ट डोमेन हुन्छ स्विचमा पनि एउटै ब्रोडकास्ट डोमेन हुन्छ अब हामी कोलिजन डोमेनमा जाम कोलिजन भनेको के हो त ट्राफिक जाम होइन कोलाइड हुने त्यो चान्स है कोलिजनै हुन्छ भनेर भने होइन नि होइन त्यो बाटोमा जङ्सन हुन्छ नि मेन होइन सबै बाटोहरू जोडिएको एउटा सेन्ट्रल पोइन्ट हुन्छ नि होइन जस्तै प्रायः रेल लाइट ठ्याक्क हुन्छ नि बाटोमा जस्तै चोकमा भयो त्यहाँ चाहिँ ट्राफिक जाम हुने चान्स हो नि त हुन्छ नै भन्ने त छैन नि हुनसक्छ या चान्स यहाँ पढ्दाखेरि चान्स है त्यस्तो पनि आउँछ कुनै बेलामा हुने चान्स भनेर आउँछ र भइसकेको पनि आउँछ जस्तै अब ठ्याक्कै हुन्छ नि भनेर ग्यारेन्टी दिने ठाउँ चाहिँ के छ त यहाँ अब होइन अनि हाफ डुप्लेक्स हुन्छ दुइटैमा त पिसी जोडिया छ भने पनि एकैचोटिमा दुइटाले पठायो भने मैले तपाईँलाई तपाईँले मलाई अब त्यो कोलाइड भयो भएन हाफ डुप्लेक्स छ त वान वेमा अनि दुईतिरबाट आयो भने त फेरि होइन नेपाल र इन्डियामा हो भने त अब हर्न बजाउँदा बजाउँदै 3 घन्टा जान्छ अनि गाली गर्नु पर्यो ठुल्ठुलो आँखा बनाउनु पर्यो बाहिर निक्लिनु पर्यो कति लाखको गाडी हो त्यो अनुसारको फेरि आँखा पल्टाउने हो होइन त्यस्तो हुन्छ बाइक छ कि के छ कि होइन त्यस्तोहरू हुन्छ नि त नेपालमा धेरै हुन्छ कि आफ्नै रुल छ नि त नेपाल र इन्डियामा होइन बाहिर त्यसरी हर्न बजायो नि सिधै घरै आउनुपर्छ कि बुझ्यो नि त्यो एकदम कानुनभन्दा टोटल्ली विपरीत हुन्छ जङ्गली नै भन्छ कि त्यो गाली पनि गर्छ जङ्गली भनेर बिचैमा गाडी लगाएर त्यो हाइवेमै गाडी रोकेर गाली गर्छ कि धेरैले उसलाई होइन यहाँ त दिएको छ नि होइन प्याँ प्याँ भनेर त्यो ल स्विचको हबको बुझ्यो नि ब्रोडकास्ट डोमेन राउटरको जतिवटा पोर्ट छ त्यतिवटा ब्रोडकास्ट डोमेन तर घरको राउटरको 4वटा पोर्ट फेरि एउटै ब्रोडकास्ट डोमेन स्विच हो नि त अब त्यसरी ल्याउनु पऱ्यो कि यस्तो क्वेसन सोध्यो भने त मान्छे त ढलिहाल्यो नि यस्तो क्वेसन सोधेपछि त बिगाऱ्यो किन उसलाई सबै थाहा हुनु पऱ्यो नि त त्यस्तो हुन्छ अब अहिले त स्विचमा एउटै नेटवर्क भनेर भनेको छ क्या पछि स्विचमा 4094 सम्म नेटवर्क बनाउन सकिन्छ भनेर पढ्छौँ क्या पछि एउटा स्विचमा त्यो चाहिँ भिल्यानको कन्सेप्ट हो अब मलाई धेरैवटा नेटवर्क जोड्नु पऱ्यो भने मेरो अफिसमा चाहिँ 10,000 वटा
मान्छेहरू छ, क्लाइन्टहरू छ। तिनीहरू मैले चाहिँ अब राउटरमा त्यो 10,000 क्लाइन्टलाई ल 500 क्लाइन्टलाई एउटा राउटरको पोर्टमा जोड्यो भने कतिवटा पोर्ट चाहिएला? त्यति पोर्ट पोसिबल छ त राउटरमा? छैन। फेरि स्विचले नेटवर्कहरू जोड्ने काम गर्छ त? गर्दैन। भनेपछि स्विचलाई नै डिभाइड गरिदिएपछि त धेरैवटा डिपार्टमेन्ट भयो नि त, डिफ्रेन्ट नेटवर्कहरू हालिदिन्छ। त्यो चाहिँ भिल्यानको कन्सेप्ट भयो। पछि म गर्छु, पछि पढाउँछु त्यो। ब्रोडकास्टको चाहिँ जस्तै हामीले अब कुनै ठाउँमा गएर नयाँ नेटवर्क सेटअप गऱ्यो भने त्यसमा अब नयाँ सिस्टममा त्यो काम गर्दाखेरि सुरुमा त्यो ह्याङ हुने, सुरुमा अलिकति टाइम लिन्छ त्यो म्याक एड्रेस लर्निङ गर्नको लागि। नेट चलेन भन्छौँ नि हामी, सुरुमा चाहिँ अलिकति चल्दैन। फेरि सबै डिभाइसमा जान्छ नि त ब्रोडकास्ट, त्यो हुन्छ। अब धेरैवटा स्विच छ, अब तपाईँको 100-150 स्विच छ अथवा 50वटा स्विच छ भने जम्मैमा ब्रोडकास्ट जान्छ। सबैले ब्रोडकास्ट गरिरहेको हुनसक्छ नि त एकैचोटि सिस्टम आउनु हुँदाखेरि। त्यति बेला त पुरै नेटवर्क त ह्याङ हुन्छ कि हुँदैन? त्यो हो कि स्विचलाई धेरैवटा नेटवर्कमा डिभाइड गरेपछि त्यहाँ ब्रोडकास्ट डोमेन पनि धेरैवटा हुन्छ। 100% ठ्याक्कै त्यही बुझ्ने हो। त्यो धेरैवटा ब्रोडकास्ट डोमेन भनेको त्यो यताको ट्राफिक उता नजाओस् भनेर हो कि, सेपरेट गर्न खोजेको। डिपार्टमेन्ट बनाएको त्यही नै भर्चुअल लोकल एरिया नेटवर्क कि, एउटै ल्यान हुन्छ त्यहाँ चाहिँ भर्चुअल्ली धेरैवटा बनाएको हुन्छ, त्यही भएर भिल्यान बनाएको हो कि। ल अहिले त्यो नबुझे पनि हुन्छ, अहिले चाहिँ यति बुझौँ। अब कोलिजन डोमेन हबमा हेर, हब त सबै वायरहरूलाई इन्डिभिजुअली कुनै ठाउँमा वायर पुर्याउनु भन्दा हबले के गर्दैछ भने एउटा वायरलाई सबै ठाउँमा यसरी कनेक्ट गरेको हो कि। यहाँ चाहिँ यसरी पोइन्ट देख्यो नि, हब चाहिँ यहाँ एउटा डब्बा छ कि डिभाइस, बस त्यस्तै काम गरिरहेछ हो कि होइन? जस्ट कनेक्ट मात्रै गर्ने काम गरिरहेको छ। भनेपछि हबमा कोलिजन डोमेन कतिवटा हुन्छ? एउटा हुन्छ, एउटै पोइन्ट जस्तो काम गरिरहेछ नि। हेर्दा त स्टार टोपोलोजी छ नि, कोलिजन धेरै हुन्छ, डोमेन एउटा, ब्रोडकास्ट डोमेन एउटा हुन्छ यहाँ, अनि कोलिजन डोमेन पनि एउटै हुन्छ। कुरा बुझ्यो नि? तर स्विचको केसमा के हुन्छ भन अब आफै। ब्रोडकास्ट डोमेन त एउटा हुने नै भयो, एउटै ल्यानमा काम गरेपछि, एउटै नेटवर्कमा मात्रै काम गरेपछि भन्नाले एउटा पोर्टबाट ब्रोडकास्ट गर्यो भने जम्मैमा पुग्यो क्या, रिटर्न ग्यारेन्टी हो, एउटा ब्रोडकास्ट डोमेन हुन्छ। कोलिजन डोमेन कोलिजन हुँदैन, किनभने फुल डुप्लेक्समा काम गर्छ। पुरै हार्डवेयर स्विच छ क्या यहाँ, प्रत्येक पोर्टदेखि प्रत्येक ठाउँ। जस्तै 10वटा सिटी छ, 10वटा सिटीबाट 10वटा सिटीमा फ्लाइओभरबाट जान्छ क्या स्वाटी गाडीहरू, त्यहाँ कसैलाई पर्खिन्छ त? पर्खिँदैन। त्यस्तै खालको काम हुन्छ, बुझ्यो नि स्विचमा। तर अब थ्योरीले कन्सेप्टले त भन्छ नि त, किन कोलिजन डोमेन र ब्रोडकास्ट डोमेन सबै डिभाइसमा हुन्छ कि होइन? हबमा हुने, राउटरमा हुने होइन, अनि स्विचमा चाहिँ नहुने हुन्छ नि। तर हुन्छ कसरी हुन्छ त, त्यसलाई कसरी डिफाइन गर्ने त है? ब्रोडकास्ट डोमेन स्विचमा एउटा हुन्छ, भिल्यान बनायो भने जतिवटा भिल्यान छ त्यतिवटा हुन्छ, त्यो भिल्यानको अहिले छोडिदिउँ। र कोलिजन डोमेन प्रत्येक पोर्टमा एउटा हुनसक्छ, मैले हुन्छ चाहिँ भनेको छैन फेरि, बुझ्यौ नि? कोलिजन हुने चान्स छ कि छैन भन्ने कुरा हो कि। अब यहाँ चाहिँ स्योर हो होइन? एकचोटिमा अब कसैले चाहिँ अब कम्युनिकेसन गर्दाखेरि म पठाउँछु मात्रै भन्ने खालको त्यस्तो कम्युनिकेसनै छैन कि। या अब युडिपीमा चाहिँ वान वे हुन्छ होइन, तर उतापट्टिबाट पनि त कम्युनिकेसन गरिरहेको हुन्छ नि त, हुन्छ कि हुँदैन? हो, जस्तै हामीले कुनै फाइलहरू पठाउनु पऱ्यो भने 3 वे हुन्छ सुरुमा। हामीले सोधे जस्तो केही कुराहरू हामी गफ गर्नु छ भने त आज फ्री छस् यसो बसेर गफ गरौँ न भन्छौँ नि होइन? हामी कन्फर्मेसन गर्छौँ नि। त्यस्तै टिसिपीको प्रोटोकलमा आर यु रेडी भनेर सोध्छु क्या म, सिङ्क्रोनाइज गर्छु आर यु रेडी भनेर, अनि तपाईँले मलाई यस आइएम रेडी भनेर एक्नोलेजमेन्ट गर्नुहुन्छ, फेरि तपाईँले पनि सोध्नुहुन्छ नि त। हो, त्यस्तो हुन्छ क्या कम्युनिकेसनमा, अनि मात्रै फाइलहरू ट्रान्सफर हुने हो कि टिसिपीको प्रोटोकलमा चाहिँ। त्यस्तो खालको हुन्छ भनेपछि अब बुझिहाल्यो नि हबले कसरी काम गर्छ, हामीलाई चित्त बुझ्छ त? त्यो हाम्रो जुन डिमान्ड छ, जुन हामीले चाहिँ चाहेको कुरा छ त्यो पुरा हुँदैन हबले। र अहिले त हब खोज्दा पनि भेट्दैन तिमीहरूले होइन? अब हेर, स्विचमा प्रत्येक पोर्टमा कोलिजन हुने चान्स छ, किनभने पोर्टमा गएर मैले फुल डुप्लेक्समा काम गर्छ स्विचले, थाहा छ सबैले, राउटरले पनि काम गर्छ फुल डुप्लेक्स, तर हामीले पोर्टमा गएर हाफ डुप्लेक्स बनाउन पनि सकिन्छ भनेको छु नि मैले। बनाइँदैन थाहा छ, तर बनायो भने त्यहाँ के हुन्छ त? कोलिजन हुन्छ
हो नि भनेपछि स्विचमा प्रत्येक पोर्टमा एउटा कोलिजनको चान्स छ कोलिजन डोमेन भन्छ त्यसलाई कोलिजनको चान्स छ कोलिजन हुन्छ भने होइन नि फेरि कोलिजनको चान्स छ भन्न खोजे ब्रोडकास्ट डोमेन चाहिँ एउटा कोलिजन डोमेन जतिवटा पोर्ट छ त्यतिवटा राउटरमा कतिवटा कोलिजन डोमेन हुन्छ राउटरको पोर्टमा यो राउटरको पोर्टमा एउटा दुईटा तीनटा ब्रोडकास्ट डोमेन यता एउटा नेटवर्क भयो सबै माथिपट्टि दुईटा तीनटा कुरा बुझ्यो ल अब ब्रिजमा पनि स्विचको जस्तै हो ब्रिज र स्विचले उस्तै काम गर्छ हैन ब्रिजले चाहिँ धेरैवटा नेटवर्कहरूलाई ल्यानहरूलाई जोड्ने काम गर्ने हो कि त्यति भएर कुरा बुझ्यो ल एकछिन ग्याप गरौँ मजा आउँछ नि त होइन ल यसरी पढ्ने हेर इन्टरभ्यू पनि ठ्याकठ्याकै गर्छ जस्तो सिसिएनमा मैले यही कुराहरू पढाउने हो होइन त्यहाँ अलि ल्याबमा फोकस हुन्छ डिभाइसमा टोपोलोजी सिनारियो सिस्कोमा धेरै फोकस हुने यहाँ चाहिँ ओभरअल के संसारको जति भेन्डर छ नि त्यो सबै भेन्डरको यसरी नै काम गर्छ यस्तो बुझेर पो एट्याक गर्ने हो त त्यसको मजै अर्कै छ क्या औषधिले त यो औषधि हो यस्तो काम गर्छ भनेर काउन्सिलिङ गराएर दिँदाखेरि औषधि हातमा राख्दाखेरि लगभगै रोग जाती हुन्छ बुझ्यौ नि त्यस्तो हुन्छ